नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2077 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। किर्तिपुरको नगौँदो बाटो स्थित बाआमा घर वृद्धाश्रमबाट। सँगसँगै यहाँनिर अष्टचिरञ्जीवीको मन्दिर रहेको छ। यो मन्दिरमा हरेक दिन नित्य हवन हुने गर्छ र हरेक दिन संसारमा रहेका सम्पूर्ण व्यक्तिहरूको, सम्पूर्ण प्राणी जगतको जन्मोत्सव मनाउने काम हुन्छ र जय होस्, राम्रो होस् भन्ने कामना गर्ने गरेका छौँ हामीले। सँगसँगै हामी यो पटक पनि मासिक राशिफलमा विभिन्न कुराहरू लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ विक्रम सम्वत 2077 सालको माघ महिनाको मासिक राशिफल। सुरुवात गर्छौँ माघ महिनामा जन्मिएका व्यक्तिहरूको फल शास्त्रले कसरी बताएको छ यो कुराबाट। मतिमान धनवांश्चैव सुरो निष्ठुर भाषक कामुकश्च रणे धीरो माघे जातो भवेन्नरः। यसरी बताउँछ। माघ महिनामा जन्म भएको व्यक्ति बुद्धिमान हुन्छ, धनी हुन्छ, सुरवीर हुन्छ, क्रूर वचन बोल्ने हुन्छ, कामुक हुन्छ एवं युद्धमा साहसी हुन्छ। यसरी बताएको छ। सँगसँगै 2077 सालको माघ महिनाको सङ्क्रान्तिका आधारमा हेर्ने हो भने बिहिबारको दिनमा सङ्क्रान्ति पर्दैछ। बृहस्पतिबार शिक्षा प्राधान्य, परामर्शदाता, देवताका गुरु बृहस्पति रहेका कारणले गर्दा यस किसिमका काममा शिक्षा क्षेत्रमा राम्रो हुन सक्ने सम्भावना र नयाँ खोज अनुसन्धान हुन सक्ने सम्भावना राख्दछ संसारभर नै भने। सँगसँगै शुक्र सुख, सुविधा, सौन्दर्य प्रसाधनका सामग्रीहरू, सेतो चिजहरूमा पनि खोज अनुसन्धान हुने र यी दुईवटा चिजहरू, पहेँला चिज सुन, धातुमा सुन र सेतो चिज धातुमा चाँदी जस्ता चिजहरूको मूल्य वृद्धि हुने सम्भावना राख्दछ माघ महिनामा संसारभरमा नै। र सँगसँगै अन्न अनाजमा थोरै भाउ सस्तो हुने अवस्था राख्दछ। अनि सँगसँगै फलका आधारमा अन्य कामहरूमा जस्तो फलामका धातुहरूमा वा तामामा अनि सँगसँगै उत्पादकत्व क्षेत्रको अन्य वनस्पतीय तत्त्वहरूमा सस्तो हुने, मूल्य घट्ने सम्भावना राख्दछ। यो मासिक फल अन्तर्गतमा हामीले यो कुराकानी जोड्यौँ। राशिफललाई हेर्ने हो भने व्यक्ति पछि पार्ने ग्रहले पार्ने प्रभावका आधारमा ग्रहको अवस्थितिले कुन राशिलाई कतिौँ स्थानमा कसरी असर वा प्रभाव बनाउँछ यो कुरा हामीले यहाँ देखाउने प्रयास गरेका छौँ। ग्रहहरू मध्येमा प्राय ग्रहहरू मासिक राशिफलमा सूर्य ग्रह 1 महिनासम्म एउटै राशिमा रहने भएका कारणले गर्दा माघ महिनाभरि नै सूर्य ग्रह 10को अङ्कमा अथवा मकर राशिमा रहने हुन्छन् र मेष राशिका लागि 10औँमा सूर्य पुग्दाखेरि सौख्यम, कार्यसिद्धि यसरी बताउँछ। यसरी नै अन्य हरेक ग्रहको हरेक राशिलाई अलग अलग फल रहन्छ यो कुरा देखाउने प्रयास गरेका छौँ। र सँगसँगै शनिको दृष्टि खराब हुन्छ। दृष्टिदोषो शनैश्चरः स्थान दोषो करो जीवः यसरी बताउँछ। स्थान दोष हुन्छ बृहस्पतिको, दृष्टि दोष हुन्छ शनिको, फेरि दृष्टि गुण हुन्छ बृहस्पतिको, यसरी बताइएको हुन्छ। र ती सबै कुरालाई मध्यनजर गर्दै राशिफल निर्माण गरेका छौँ। सुरुवात गर्छौँ मेष राशिबाट। राशिफल। मेष राशि 2077 सालको माघ महिनाको लागि मेष राशिका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूबाट सुरुवात गर्दैछौँ। राम्रा गतेहरू मध्येमा 13, 20, 27, 1, 2, 3, 8, 9, 10, 12, 14, 21, 22, 23, 28, 29 र 30 गतेहरू हुन् भने यी मध्येमा 20 गते विशेष राम्रो गते हो। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्दा 20 गते पार्नुभयो भने अधिक मात्रामा राम्रो हुन्छ। र सँगसँगै नराम्रा गतेहरूमा 18, 25, 5, 7, 15, 16, 24, 26, 27 यी गतेहरू नराम्रा गतेहरू हुन् भने
25 गते विशेष नराम्रो हो। यो दिनमा अलिक बढी सावधानी अपनाउनु होला। दुर्घटनामा पर्ने, सरसामान हराउने, चोरी हुने, अपमानित हुनुपर्ने अवस्था हुन सक्छ। यस अर्थमा 25 गते अलिक बढी सावधानी अपनाउनु होला। र समग्रमा यो अर्थमा समग्रमा 75% राम्रो र मात्रै 25% मात्रै नराम्रो अवस्था रहेको छ माघ महिनामा मेष राशिका लागि भने राम्रा अङ्क र नराम्रा अङ्कहरू यो कुरा हामीले राखेका छौँ। यो अलग प्रसङ्गको कुराकानी हो। अङ्कको कुरा चाहिँ तपाईँले चिट्ठाहरू काट्नु पर्दा, काहीँ कतै नम्बरहरू छान्नु पर्दा, यी नम्बरहरू छान्नुभयो भने तपाईँले छानेको नम्बरमा तपाईँले सोचेअनुसारको फल प्राप्त हुन्छ भनेर शास्त्रले बताएको छ। माघ महिनाका लागि मेष राशिका लागि 1, 4, 6 यी अङ्कहरू भइदिए राम्रो। यसमा दोहोरिन पाउँछ, अगाडि पछाडि जहाँ पनि हुन पाउँछ। 6 अङ्क विशेष राम्रो अङ्क हो। सँगसँगै नराम्रो अङ्कमा 5 र 7 यी अङ्कहरूलाई कम छान्नुहोला। कम मात्रामा पर्दा राम्रो मात्रात्मक अवस्था पनि हुन्छ। त्यहाँभित्र कति धेरै छ, 6 अङ्क 5 वटा छ, 5 अङ्क एउटा मात्रै छ भने नराम्रोले एउटालाई काटो, यो कुराकानी रहन्छ। 4 वटा त्यहाँ राम्रा रहे, यसरी पनि बुझ्नुपर्ने हुन्छ। राम्रो रङलाई विचार गर्ने हो भने हरियो र सेतो रङ तपाईँका लागि यो महिनामा राम्रो हुन्छ भने कालो र निलो रङ नराम्रो हुन्छ। यो कुरा पनि विचार गर्नुहोला प्रयोग गर्दाखेरि। र सँगसँगै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नु ओर्नु बुधबारको दिनमा पार्नु राम्रो बार पर्दछ र नराम्रो बार अन्तर्गतमा तपाईँलाई यो महिनामा शनिबार पर्छ। यो ग्रहको फलका आधारमा राखेको कुराकानी हो। अब हामी क्षेत्रगत कुराकानी जोड्छौँ। क्षेत्रगत कुराकानी गर्नुपर्दा मेष राशिका लागि सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा जागिर, सरकारी वा प्राइभेट पदोन्नति हुन सक्ने सम्भावना राख्दछ भने तामासँग जोडिएको काम, वैदेशिक रोजगारीसँग जोडिएको काममा राम्रो अवस्था बनाउँछ। सँगसँगै अर्को बुध ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा बोट बिरुवा, अन्न अनाज, हरियो परियोको काममा बढी मात्रामा राम्रो देखिन्छ। होटल, रेस्टुरेन्ट, वैदेशिक रोजगारीसँग सम्बन्धित काममा पनि यसले थप सहयोग गर्छ। र नर्सरी, बिउ बिजन उत्पादन, कृषि क्षेत्रमा पनि राम्रो अवस्था राख्दछ। शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो रहने भएका कारणले गर्दा विलासिताको काम, लत्ता कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो वस्तुको उत्पादनको काम, सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य प्रसाधनका कामहरू, सँगसँगै योसँग सम्बन्धित रहेर गीत सङ्गीत, कला, साहित्यसँग जोडिने काममा पनि यसले शुक्र ग्रहले सकारात्मक अवस्था बनाएको छ। यी पेसामा विशेष माघ महिनामा विशेष फलदायी अवस्था रहन्छन् मेष राशिका लागि। स्वास्थ्य स्थितिलाई विचार गर्ने हो भने यथावत रहनेछ। यसमा त्यति उतार चढाव हुनेवाला छैन। सँगसँगै उपायका लागि, स्वास्थ्यको उपायका लागि चाहिँ तपाईँले नित्य शौचलाई ध्यान दिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले समान पुस्तामा राम्रो अवस्था देखिएको छ। आफू सँगसँगैको पुस्तामा राम्रो अवस्था देखिएको छ भने यो महिनामा तपाईँलाई स्त्रीहरू, पुरुष हुनुहुन्छ भने पनि स्त्री र स्त्री हुनुहुन्छ भने पनि स्त्रीहरू नै तपाईँका लागि सहयोगी सिद्ध हुन्छन्। नातामा पर्ने सम्पूर्ण स्त्रीहरू सहयोगी सिद्ध हुन्छन्। र सँगसँगै प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवनको दृष्टिकोणले हेर्ने हो भने अत्यन्त राम्रो सम्झन योग्य अवस्था रहन्छ माघ महिनामा। र यात्राका दृष्टिकोणले हेर्दाखेरि घुमफिरको यात्रा हुँदैछ, यो कुरा विचार गर्नुहोला। घुमफिर हुन्छ अरे। अनि शिक्षा क्षेत्रमा साथीभाइ इष्टमित्रको सहयोग मिल्ने, परामर्शदाताको सहयोग मिल्ने यस्तो अवस्थाको महिना छ। र सँगसँगै प्रयास गर्ने कुरामा विषय विज्ञसँग सहयोग मागेर परामर्श लिएर अनि प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। विशेष सावधान रहनुपर्ने कुरा चाहिँ बिर्सन्छ कि बिर्सेर पो धोका पाइन्छ कि भन्ने सङ्केत गर्दछ। ओहो मैले त भुसुक्क बिर्सेँ भनेर भन्नुपर्ने स्थिति आयो भने नराम्रो हुन्छ। यस अर्थमा यो सम्झिने कुरामा अलिकति बढी ध्यान दिनुहोला। र सँगसँगै अपत्यारिलो भइन्छ कि भन्ने सङ्केत पनि गर्दछ। अरू मान्छेले तपाईँलाई नपत्याउने अवस्था रहन सक्छ, त्यसका लागि पनि सजगता अपनाउनुहोला। र उपाय गर्ने क्रममा तपाईँले नराम्रो नहोस् हुने कुराको लागि, उपायको लागि पशुको सेवा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। माघ महिनामा भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गरेर
काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले हरेक दिन हेर्न सक्नुहुन्छ, शुभ बेला त्यो विचार गर्न सक्नुहुन्छ। र थप अवसरहरू प्राप्त हुन् भन्ने चाहनुहुन्छ भने र नराम्रो नहोस् हुनका लागि भगवानको मन्त्र पढ्दा शनिको मन्त्र पढ्नुहोला। शनि ग्रह त्यति राम्रो छैन यो महिनामा तपाईँका लागि। ओम शम शनैश्चराय नमः। र राम्रो होस्, धेरै राम्रो होस्, धेरै थप अवसर प्राप्त होस्, म धेरै काम गर्न सकौँ भन्ने लाग्छ भने ओम शुम शुक्राय नमः यो मन्त्रको उच्चारणले तपाईँलाई बढी मात्रामा थप अवसर प्राप्त गराउँछ। माघ महिनाका लागि मेष राशिका लागि मासिक राशिफल हामीले प्रस्तुत गरे। वृष राशिका लागि माघ महिनामा सूर्य ग्रह नवम स्थानमा पुग्ने भएका कारणले गर्दा कान्ति, क्षय, पाप वृद्धि यसरी फल बताउँछ। अन्य ग्रहहरूको सन्दर्भमा पनि आफ्ना आफ्ना फल दिइरहेका हुन्छन् र चन्द्रमा ग्रह हरेक 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले चन्द्रमा ग्रहको फलका आधारमा गतेलाई निर्धारण गरेका छौँ। कति कति गते राम्रो, कति कति गते नराम्रो। त्यस अर्थमा समग्रमा चन्द्रमाको दृष्टिकोणले कति फलदायी र कति हानिकारक यो कुरा पनि राखेका छौँ। सुरुमा गतेका आधारमा कुन कुन गते राम्रा हुन्छन् वृष राशिका लागि माघ महिनामा यो कुराकानी जोड्दैछौँ। राम्रा गतेहरूमा 4, 5, 6, 7, 10, 11, 12, 13, 16, 22, 23, 24, 25 र 30 गते पर्छन्। र यी मध्येमा झन् धेरै राम्रो विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्ने स्थितिमा 23 गते र 30 गते पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै नराम्रा गतेहरूमा 1, 2, 3, 27, 8, 9, 28 र 29 गतेहरू नराम्रा रहन्छन् भने ती मध्येमा 27 गते विशेष सावधानी अपनाउनु होला। 27 गतेको दिनमा दुर्घटनामा पर्न सकिने, सरसामान चोरी हुने, हराउने, अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला। समग्रमा 70% राम्रो रह्यो यस अर्थमा। र सँगसँगै राम्रा अङ्कहरूमा तपाईँले चिट्ठा काट्दै हुनुहुन्छ, चिट्ठाहरू परुन् भन्ने चाहना राख्नुहुन्छ भने अङ्क छान्दाखेरि 5 र 6 यी अङ्क राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरूमा वृष राशिका लागि माघ महिनामा 1 अनि 7 अङ्क यी नराम्रा अङ्कहरू हुन्। र लुगाको प्रयोग गर्दा, काहीँ यात्रामा जाँदा, विशेष काममा, नयाँ काममा, ठुलो काममा यात्रामा जाँदाखेरि गुलाबी र सेतो रङको प्रयोग सानो भए पनि गर्नुहोला। र सँगसँगै कमभन्दा कम प्रयोग गर्नुपर्ने रङ चाहिँ कालो र निलो यो महिनामा तपाईँका लागि यो अवस्था रहन्छ भने बारमा राम्रो बार, महिनाभरि नै राम्रो फल दिने बार तपाईँलाई शुक्रबार रहेको छ यो महिनामा भने सँगसँगै नराम्रो बारमा शनिबार यो पर्दैछ। यो कुरा अलिकति विचारपूर्वक यसलाई प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा हेर्ने हो भने वृष राशिका लागि स्थान परिवर्तन गरेर शुक्र ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा विलासिताको काममा, लत्ता कपडाको काममा, बुटिक पार्लरको काममा, फलफुल जस्ता कुराहरूमा र सेतो वस्तु उत्पादन, सेतो वस्तुको काममा, तरल पदार्थको काममा, सुगन्धित वस्तुको काममा राम्रो बनाउँछ भने खेलकुदसँग सौन्दर्य प्रसाधनका सामग्रीको उत्पादन, बिक्री वितरण, ढुवानी यी कुराकानीमा र सँगसँगै यो सौन्दर्य प्रसाधनका सामग्रीबाट गरिने उपचार पद्धतिको काममा राम्रो अवस्था देखाउँदैछ भने गीत, सङ्गीत, कला, साहित्यसँग जोडिएको काममा पनि शुक्र ग्रहले सकारात्मक अवस्था बनाउँछ। सँगसँगै वृष राशिका लागि बृहस्पति ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा शिक्षाको काम, स्कुल, कलेज, स्टेसनरी, उत्पादन, ढुवानी, परामर्शदाता, साहित्य, समाज, क्लब आदिको अभियन्ताहरूका लागि पनि माघ महिना बढी मात्रामा राम्रो देखाउँदैछ भने पढाउने काम, कापी कलम उत्पादन गर्ने, छापाखाना आदि काममा पनि बढी मात्रामा राम्रो देखाएको छ। स्वास्थ्यका दृष्टिकोणले मन नै कमजोर भए जस्तो महसुस हुन्छ। मलाई कमजोरी छ, म बिरामी छु भन्ने अवस्था बनाउन सक्छ। यस अर्थमा आत्मबललाई दह्रो बनाउने प्रक्रिया गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। उपाय गर्ने क्रममा स्वाद र रङ यी प्रकृतिमा रहेका चिज हामीलाई आवश्यक रहेकै कारणले गर्दा बनाइएको हो। यस अर्थमा 7 बार मध्येमा अलग अलग किसिमको रङको, अलग अलग किसिमको स्वादको खानेकुरा
खानुभयो भने स्वास्थ्य रक्षा रहन्छ, यो एउटा कुरा रहेको छ उपायमा। र सँगसँगै सम्बन्धका दृष्टिकोणले तल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो हुन सक्ने सम्भावना राख्दछ, आफूभन्दा तल्लो पुस्ताका। र आफ्नै दाजुभाइ दिदीबहिनीसँग अलिकति खराबको सम्बन्ध राख्दछ तपाईँसँग यो महिनामा। र सँगसँगै प्रेम र दाम्पत्य जीवनको अवस्थालाई हेर्ने हो भने मध्यम अवस्था रहेको छ। र सँगसँगै यात्राका दृष्टिकोणले हेर्ने हो भने बाध्यात्मक किसिमको यात्रा गर्नुपर्ने अवस्था हुन्छ, नचाही पनि यात्रा गर्नुपर्ने अवस्था रहन सक्छ। शिक्षाका क्षेत्रमा विभिन्न किसिमका बाधाहरू आउँछन्। ठिक्क परीक्षा दिने बेला भयो वा कुनै शिक्षामा ट्रेनिङहरू लिनुपर्ने अवस्था भयो, त्यो बेलामा अर्कै किसिमको बाधा आउन सक्छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। र सँगसँगै प्रयास गर्ने कुरामा राशि मिल्ने साथीसँग, मित्रसँग प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ वृष राशिका साथीलाई वृष र तुला राशिसँग मिलेर परामर्श लिएर काममा अगाडि बढ्नुभयो भने माघ महिनामा तपाईँको राम्रो हुन्छ। र सावधान रहने कुरा, अपरिचित व्यक्तिसँग आर्थिक कुरामा वा अन्य कुरामा अलि बढी सावधान हुनुहोला। र अस्पष्ट प्रस्तुतिकरण गर्ने कुरा र अरू मान्छेले यो अस्पष्ट छ भन्ने कुरा नरहोस् भन्नका लागि स्पष्टतामा अलिकति बढी ध्यान दिनुहोला माघ महिनामा। यो कुरा रहेको छ भने उपाय गर्ने क्रममा। र नराम्रो नहोस्, खराब नहोस् भन्नका लागि साना बालबच्चाहरूलाई खुसी बनाउने प्रक्रियामा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि साहित्यका कामहरू गर्नुभयो भने राम्रो हुन्छ। हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलको दैनिक राशिफलमा तपाईँले हेर्न सक्नुहुन्छ आज के काम साहित्य जुरेको छ, के काम गर्दा राम्रो हुन्छ। यो कुरा गर्नुभयो भने माघ महिनामा भाग्य चम्काउन सक्नुहुन्छ र थप अवसरहरू प्राप्त हुन्, मेरा लागि म बढी काम गर्न सकूँ भन्ने सोच राख्नुहुन्छ भने तपाईँले ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुहोला। सँगसँगै गरेका काममा अपजस नआओस् भन्नका लागि यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। ओम केम केतवे नमः यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ 2077 सालको मिथुन राशिको माघ महिनाको राशिफल। मिथुन राशि सुरुवातमा गतेका आधारमा कुन गते राम्रा र कुन गते नराम्रा यो कुराकानी राख्दैछौँ। राम्रा गतेहरूमा 7, 14, 21, 28, 1, 2, 5, 6, 8, 9, 13, 15, 16, 17, 18, 24, 25 र 27 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा झन् धेरै राम्रो नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नु पर्दैछ भने तपाईँले 7 गते अनि 14 गते छुट्याएर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै नराम्रा गतेहरू मध्येमा 12, 3, 4, 10, 20, 29 र 30 गतेहरू नराम्रा गतेहरू हुन् भने 12 गते बढी मात्रामा सावधान हुनुहोला। दुर्घटनामा पर्न सकिने, अपमानित हुनुपर्ने, सरसामान चोरी हुने, हराउने, छुट्ने यस्ता किसिमका कुराहरू हुनसक्छ। 12 गते नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा सावधानी अपनाउनुहोला। समग्रमा 65% राम्रो अवस्था रह्यो माघ महिनामा मिथुन राशिका लागि। र राम्रा अङ्कहरू तपाईँ चिट्ठा काट्दै हुनुहुन्छ, चिट्ठा पढुन् भन्ने चाहनुहुन्छ भने यो माघ महिनामा 3, 4, 9 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नपर्नुपर्ने अङ्क चाहिँ 1, 6, 5 यी अङ्कहरू बढी मात्रामा नराम्रा रहन्छन्। यो कुरा विचार गर्नुहोला। मात्रात्मक कुराकानी हामीले जोडेका छौँ। राम्रा अङ्क दोहोरिनु धेरै राम्रो, नराम्रा अङ्क कम हुनु राम्रो, यो कुराकानी रहन्छ। र शुभ रङमा हरियो र ध्वाँसे रङ तपाईँका लागि फलदायी रहन्छ। यो रङको प्रयोग गर्दा हुन्छ भने अशुभ रङमा पहेँलो रङ यो महिनाका लागि, मिथुन राशिका लागि माघ महिनाका लागि पहेँलो रङ नराम्रो हुन्छ भने राम्रो बारमा तपाईँका लागि ग्रहको फलका आधारमा बुधबार तपाईँका लागि राम्रो बार रहन्छ भने नराम्रो बारमा बिहीबार नराम्रो रहन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। क्षेत्रगत हिसाबले हेर्ने हो भने मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा सिधा पृथ्वी तत्त्व, जग्गा जमिनको काम, ढुङ्गा माटोको काम,
कर्सर उद्योगसँग जोडिएको काममा, सँगसँगै औषधि उपचारको उत्पादन गर्ने, ढुवानी गर्ने काममा, अन्न अनाजको काममा सकारात्मक अवस्था देखाएको छ भने अस्पतालसँग जोडिएको कुनै पनि काम, खनिज पदार्थसँग जोडिएको काम, मासु उत्पादन होस्, बिक्री वितरण होस्, ढुवानी होस्, जे होस्, त्योसँग सम्बन्धित काम, पशुपालनसँग सम्बन्धित काममा बढी मात्रामा राम्रो देखाएको छ भने बुध ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा बोट बिरुवाको काम, अन्न अनाजको काम, हरियो परियोको काम र सँगसँगै फलफुलको काम, बोल्ने काम, होटल रेस्टुरेन्टको काम, तरकारी नर्सरी, बिउ बिजन उत्पादन गर्ने काम, कृषिसँग जोडिएको काम, सबै काममा राम्रो अवस्था देखाएको छ। सँगसँगै केतु ग्रह पनि सकारात्मक ग्रह अवस्था रहेका कारणले गर्दा सन्ध्याकालीन काम, वायुयानसँग आकाशमा उड्ने काम वा अन्तरिक्षको अध्ययन गर्ने काम, हवाई यात्राको काममा, विषादीको काममा पनि तपाईँका लागि बढी मात्रामा राम्रो अवस्था रहन्छ 2077 सालको माघ महिना। स्वास्थ्यका दृष्टिकोणले कफ जन्य चिसोबाट हुने स्वास्थ्यका समस्याहरू तपाईँलाई आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा बिहान आफ्नै रियाल नफाल्ने, यो पाचन प्रक्रियाका लागि साह्रै धेरै राम्रो हो भनेर बाघभट्टज्यू भन्नुहुन्छ र यसपालिको राशिफलमा पनि यो कुरा आएको छ कि तपाईँले रियाललाई नफाल्ने, निल्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तल्लो पुस्ताका व्यक्तिहरूसँग अलि नराम्रो हुन्छ, दाजुभाइ दिदीबहिनीसँग राम्रो अवस्था रहन्छ यो महिनामा। उहाँहरूसँग सरसल्लाह गर्ने, परामर्श लिने, मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम वा दाम्पत्य जीवनमा बिछोडको अवस्थिति हुनसक्छ, वाद विवाद आउन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै यात्राका क्रममा कठिन किसिमको यात्रा हुन सक्छ, यस कुरामा ध्यान दिनुहोला। र शिक्षा क्षेत्रलाई हेर्ने हो भने मन नलाग्न सक्छ, शिक्षामा अग्रसरता देखाउनका लागि अध्ययन गर्न, पढ्न मन नलाग्न सक्छ भने सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ धैर्य साथ प्रयास गर्नुहोला। कुनै पनि कुरालाई यो महिनामा तपाईँका लागि त्यसले राम्रो गर्छ भने सँगसँगै सावधान रहने कुरा चाहिँ बोल्दा अलि बढी विचार गर्नुहोला। गलत बोलिने हो कि कटु वचन बोलिने हो कि मान्छेले मन नपराउने हुन् कि यो कुरा विचार गर्नुहोला। र सँगसँगै भोलि गरौँला यसरी कुराहरू राख्नुभयो भने तपाईँ पछि पर्नुहुनेछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा ठुलो नराम्रो नहोस् हुनका लागि बोलीमै समस्या रहेका कारणले गर्दा कम बोल्ने, व्रत गर्ने, म यति समय बोल्दिनँ अथवा यो समयमा बोल्दिनँ, रिस उठेको बेलामा बोल्दिनँ, यस किसिमको बोलीसँग सम्बन्धित मौन व्रतको केही छोटो छोटो व्रत बस्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र भाग्य चम्काउनका लागि तपाईँका लागि यात्राको दिशा विचार गरेर यात्रामा निस्कनु भयो भने तपाईँको माघ महिनामा भाग्य चम्कन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। यसले तपाईँको भाग्य चम्काउँछ र यो माघ महिनामा थप अवसर प्राप्त हुन् भन्नका लागि तपाईँका लागि मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र पढ्नुभयो भने बढीभन्दा बढी अवसरहरू प्राप्त हुन्छन्। ओम अम अङ्गारकाय नमः यो मन्त्र र गरिरहेको काममा अबजस नआओस्, नबिग्रियोस्, नराम्रो नहोस् हुनका लागि चाहिँ शुक्रको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम सुम शुक्राय नमः यो मन्त्र। हामीले 2077 सालको माघ महिनाको राशिफल प्रस्तुत गर्दैछौँ। कर्कट राशिका लागि अब हामी सुरुवात गर्छौँ। कर्कट राशि माघ महिनामा कर्कट राशिका लागि सूर्य ग्रह सप्तम स्थानमा जाने भएका कारणले गर्दा गमनम धनहानि यसरी बताउँछ। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा रहेर अलग अलग फल दिइरहेका हुन्छन्। यही अर्थमा हामीले राशिफल निर्माण गरेका छौँ। राम्रा गतेहरूबाट सुरुवात गर्छौँ। कर्कट राशिका लागि माघ महिनामा 5, 12, 19, 26, 1, 2, 3, 4, 8, 9, 10, 11, 15, 16, 17, 18, 20, 26, 27,
28 र 29 गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा झन् धेरै राम्रा गतेहरू राम्रो काम गर्नु पर्यो, नयाँ काम गर्नु पर्यो, ठुलो काम गर्नु पर्यो भने तपाईँले 5, 12, 19 यी गतेहरू पार्नुभयो भने बढी मात्रामा काम सफल हुन सक्ने सम्भावना राख्दछ। र नराम्रा गतेहरूमा सावधान हुनुपर्ने गतेहरूमा 14, 21, 13, 22, 23 र 30 गतेहरू नराम्रा गतेहरू हुन्। यी गतेहरूमा अलिकति बढी सावधान हुनुहोला। त्यसमध्येमा पनि 14 गते दुर्घटनामा पर्न सकिने, सरसामान चोरी हुने, अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। यो कुरामा बढी नै सजगता अपनाउनुहोला। 14 गते नयाँ ठुलो जोखिम मोल्ने काम नगर्नुहोला वा सावधानीपूर्वक अगाडि बढ्नुहोला। र समग्रमा 80% राम्रा दिनहरू रहन्छन्, मात्रै 20% मात्रै नराम्रो अवस्था रहेको छ। र अङ्कहरूमा छान्नु पर्दा चिट्ठाहरू काट्दै हुनुहुन्छ, अङ्क छान्नुपर्ने अवस्था रहेको छ भने 3, 5, 8 यी अङ्कहरू अधिक मात्रामा रहेको अङ्क छान्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, चिट्ठा पर्न सक्ने सम्भावना राख्दछ भने 1 र 6 अङ्कहरू नराम्रा अङ्कहरू हुन्। यी मध्येमा 6 अङ्क झन् धेरै नराम्रो हो, चिट्ठा पर्न सक्ने सम्भावना झन् कम गर्छ 6 अङ्कले। यो कुरा विचार गर्नुहोला। र रङका आधारमा विचार गर्दाखेरि हरियो र पहेँलो रङ तपाईँका लागि राम्रो रहन्छ यो माघ महिनामा भने, र सेतो रङ राम्रो रहँदैन, सावधान हुनुहोला। सेतो रङ कर्कट राशिका लागि सामान्यतया राम्रो रहे पनि यो महिनामा सेतो रङ कम फलदायी रहन्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै राम्रो बार मध्येमा सोमबार राम्रो बार पर्दछ र बुधबार नराम्रो बार पर्दछ यो माघ महिनामा, यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै क्षेत्रगत हिसाबमा हेर्ने हो भने कर्कट राशिका लागि 2077 सालको माघ महिनामा मङ्गल ग्रह सकारात्मक अवस्थामा रहेको छ। यसले तपाईँका लागि सिधा पृथ्वी तत्त्व, ढुङ्गा, माटो, गिटी, बालुवा, कर्सर यी आदि काममा, सँगसँगै औषधि उपचारको काममा, औषधि उपचार बनाउने, बिक्री वितरण गर्ने, अन्न अनाजको काममा, अस्पतालसँग जोडिएको सबै काममा राम्रो अवस्था बनाउँछ भने खनिज पदार्थ, मासु उत्पादन, पशुपालनसँग सन्दर्भ जोडिएको सबै काममा राम्रो अवस्था देखाउँछ। र सँगसँगै रातो वस्तुको काम राम्रो हुन्छ भने बृहस्पति ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा शिक्षाको काम, स्कुल, कलेज, परामर्शदाता, साहित्य समाज निर्माण गर्ने वा अभियानहरू सञ्चालन गर्ने यो काममा राम्रो अवस्था पढाउने काम, कपी कलम, छापाखाना, स्टेसनरी आदिको काममा पनि राम्रो अवस्था देखाएको छ भने तिनको बिक्री वितरण गर्ने काम, ढुवानी गर्ने काम, अधिकृत विक्रेताहरूका लागि पनि बढी राम्रो अवस्था देखाएको छ। सँगसँगै राहु ग्रह तपाईँका लागि राम्रो छ। यसले तपाईँका लागि रात्रिकालीन काम, दलाली काम, एजेन्ट बेस काम र सँगसँगै धुवाँ धुलोको काम, बारुद सलाई आदिको काममा र वैज्ञानिक अनुसन्धानका काममा तपाईँका लागि बढी मात्रामा राम्रो अवस्था देखाउँछ माघ महिनामा। स्वास्थ्यका दृष्टिकोणले पित्तसँग सन्दर्भ जोडेका स्वास्थ्य समस्याहरू आउन सक्छन्, पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्य समस्याहरू आउन सक्छन्, विचार गर्नुहोला। खानपानमा विचार गर्नुहोला। र बिहानै निशान्ते जलम भनेर बताउँछ, राति सकिएपछि पानी पिउनु, वैद्यस्य किम प्रयोजनम, डाक्टरको के काम, तपाईँ स्वास्थ्य रहन सक्नुहुन्छ, यसरी बताउँछ आयुर्वेदले। र यो महिनामा तपाईँलाई यो कुरा लागू हुन्छ, बिहानै मजाले पानी पिउनु स्वास्थ्यका दृष्टिकोणले राम्रो देखाउँदैछ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्तामा राम्रो अवस्था रहन्छ। कामदार वा तल्लो पुस्ताका साथीहरूसँग अलिकति खटपट हुन्छ कि वाद विवाद हुन्छ कि यो कुरा राख्दैछ, यो कुरालाई विचार गर्नुहोला। प्रेम वा दाम्पत्य जीवनको अवस्थालाई हेर्ने हो भने कटुतापूर्ण अवस्था रहन्छ अरे, त्यसै मनोमालिन्य अवस्था रहन्छ अरे यो महिनामा, यो कुरालाई विचार गर्नुहोला। र यात्राका क्रममा तपाईँको नरमाइलो यात्रा हुन्छ अरे, यात्रा हुन्छ त्यति मन हर्षित रहँदैन, यस्तो किसिमको अवस्था रहेको छ भने शिक्षा क्षेत्रमा धेरै राम्रो छ। ग्रहले साँच्चै धेरै सहयोग गरेको छ। पुरानो रोकिएको शिक्षा छ, बाधा भएको शिक्षा छ, ब्याक पेपरहरू लागेको छ वा वर्षदेखि यो चाहिँ तालिम लिनुपर्ने थियो मैले लिन सकिरहेको छुइनँ भन्ने अवस्था छ भने यो महिनामा तपाईँले प्रयास गर्नुभयो भने शिक्षामा प्रगतिको अवस्था देखाउँदैछ। यो कुरा रहेको छ भने प्रयास गर्ने कुरा। तपाईँ पुरुष हुनुहुन्छ भने पनि, पुरुषसँग स्त्री हुनुहुन्छ भने पनि पुरुषसँग तपाईँले सहयोग लिएर, सल्लाह लिएर, पार्टनरसिपमा, सहभागितामा
काम गर्नुभयो भने पुरुषको सहयोगमा यो महिनामा तपाईँको काम बन्न सक्ने सम्भावना राख्दछ र सँगसँगै जुक्तिपूर्वक काम गर्नुहोला। सामान्य बुद्धि नभएर अलिकति बढी चनाखो रहेर काम गर्नुभयो भने तपाईँको जुक्तिपूर्वक गरिएको काममा सफलता हासिल गर्न सक्ने सम्भावना राख्दछ। सावधान रहने कुरामा यो महिनामा यो मान्छे घमण्डी छ भनेर मान्छेले भन्न सक्छन्। घमण्डको व्यवस्थापन आफैले गर्नुहोला, अन्यथा त्यही घमण्डी भएका कारणले गर्दा धेरै मान्छेहरू तपाईँसँग रुष्ट हुने भएर अनि तपाईँलाई असहयोग गर्ने, सहयोग नगर्ने यस्तो अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला र सँगसँगै अल्छीपनले सताउन सक्छ तपाईँलाई यो माघ महिनामा। यो कुरा विचार गर्नुहोला, अल्छीपनलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। उपाय गर्ने क्रममा नराम्रो नहोस्, ठुलो नराम्रो नहोस् भन्नका लागि तपाईँले गरिब दुखीको सेवा गर्नुभयो भने नराम्रो हुँदैन। यो कुरा रहेको छ भने भाग्य चम्काउनका लागि दोहदको प्रयोग गर्नुहोला। हरेक दिन के खाएर यात्रामा निस्किने, कुन स्वाद कुन रङको खानेकुरा खाने हामीले प्रस्तुत गरेका हुन्छौँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा। त्यहाँ गएर हेर्नुभयो भने दोहद प्राप्त गर्न सक्नुहुन्छ र त्यो प्रयोग गर्नुभयो भने माघ महिनामा तपाईँले भाग्य चम्काउन सक्नुहुन्छ र सँगसँगै थप अवसर प्राप्त होस्, म बढीभन्दा बढी काम गर्न सकौँ भन्ने चाहनुहुन्छ भने माघ महिनामा तपाईँले ओम राङ राहवे नमः यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त हुन्छ भने गरेको काममा नकारात्मक अवस्था नआओस् भन्नका लागि तपाईँले शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः यो मन्त्रले तपाईँलाई नराम्रो हुनबाट जोगाउँछ, बिग्रिने कामबाट जोगाउँछ। यति कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ सिंह राशिका लागि 2077 सालको माघ महिनाको मासिक राशिफल। सिंह राशिका लागि 2077 सालको माघ महिनाको मासिक राशिफलमा राम्रा गते र नराम्रा गतेहरूबाट सुरुवात गर्छौँ। राम्रा गतेहरू मध्येमा 4, 11, 12, 13, 14, 18, 19, 20, 21, 22, 23, 28, 29 र 30 गतेहरू राम्रा गते पर्छन् भने यी मध्येमा पनि बढी मात्रामा राम्रो 4, 11 र 18 गते बढी मात्रामा राम्रा पर्छन्। यस अर्थमा राम्रा गतेहरू मध्येमा राम्रो काम गर्नु पर्यो, ठुलो काम गर्नु पर्यो, जोखिम मोल्ने काम गर्नुपर्ने अवस्था रहेको छ भने यी बढी मात्रामा राम्रो हुने गतेहरूमा गर्दा राम्रो हुन्छ भने सामान्यतया अन्य गतेहरूमा सामान्य राम्रा कामहरू गर्दा राम्रो हुन्छ भने नराम्रा गतेहरू मध्येमा 3, 24, 5, 6, 8, 9, 15 र 16 गतेहरू नराम्रा गतेहरू हुन्। विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि यी गतेहरू बार्नुभयो, सावधान हुनुभयो, जोगिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने 24 गतेको दिनमा दुर्घटनामा पर्न सक्ने, सामान हराउने, चोरी हुने, अपमानित हुनुपर्ने यस्तो अवस्था हुनसक्छ। अलिक बढी सजगता अपनाउनुहोला र समग्रमा राम्रा गतेहरूमध्ये र नराम्रा गतेहरूमध्येबाट 90% तपाईँको यो महिना राम्रो रहेको छ भने सँगसँगै अङ्कहरू छान्दाखेरि वा चिट्ठाका लागि विशेष प्रयोग गर्न सकिन्छ। यो अङ्कलाई 1 अङ्क र 7 अङ्क राम्रो अङ्क पर्दछन् भने नराम्रा अङ्कहरूमा 5 अङ्क र 4 अङ्क, 4 र 5 यी नराम्रा अङ्कहरू हुन्। र रङका आधारमा हेर्ने हो भने गुलाबी र नीलो रङ राम्रो रङ मानिन्छ भने पहेँलो रङ नराम्रो मानिन्छ तपाईँका लागि यो महिनामा। र राम्रो बार मध्येमा आइतबार राम्रो बार हो भने नराम्रो बारमा बिहीबार नराम्रो बार हो। यिनलाई प्रयोग गर्न सक्नुहुन्छ। र क्षेत्रगत हिसाबमा हेर्ने हो भने तपाईँका लागि सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा जागिर खाने दिने सरकारी वा प्राइभेट क्षेत्रमा राम्रो अवस्था देखाएको छ। नयाँ जागिर पाउन वा पदोन्नतिका लागि बढी मात्रामा सकारात्मक अवस्था रहेको छ, प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै रातो सामग्रीको काम, तामाको काम, वैदेशिक रोजगारीको काममा तपाईँका लागि बढीभन्दा बढी राम्रो हुन्छ। म्यान पावर जस्ता कामहरूमा बढी सकारात्मक अवस्था देखाएको छ भने शुक्र ग्रह मध्यम राम्रो छ। यस अर्थमा तपाईँका लागि विलासिताको काममा, लत्ता कपडाको काममा, ब्युटी पार्लर, फलफुल, सेतो वस्तुको उत्पादनको काममा, सुगन्धित द्रव्य यी काममा ठिकठिकैको मध्यम फलदायी रहेको छ भने खेलकुद, सौन्दर्य प्रसाधन यीबाट गरिने उपचार पद्धति, गीत सङ्गीत, काव्य कलासँग जोडिएका काममा पनि राम्रै अवस्था देखाएको छ यो महिनामा।
सँगसँगै शनि ग्रह सकारात्मक रहेका कारणले गर्दा धातुको काममा तपाईँलाई राम्रो अवस्था बनाउँछ। विद्युतीय सामग्रीको काममा पेसामा फलिफापपूर्ण देखाउँछ भने सवारी साधन उत्पादन बिक्री वितरण ढुवानी धातुसँग जोडिएका काम सबै काममा राम्रो हुन्छ भने हार्डवेयर पसल धातुका मूर्ति सुन चाँदी तामा पित्तल फलाम यी सबै काममा तपाईँका लागि राम्रो बनाउँछ। गहना बनाउने कम्प्युटर टेलिभिजन मोबाइल मर्मत गर्ने काममा राम्रो अवस्था देखाएको छ तपाईँका लागि। स्वास्थ्यका दृष्टिकोणले आँट र रगतसँग सम्बन्धित दुईवटा कुराको स्वास्थ्यमा समस्या देखाउँदैछ तपाईँलाई। मानसिक रूपमा चाहिँ तपाईँ कमजोर हुन सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले शारीरिक रूपमा कमजोर देखिएको छैन अनि रगतसँग जोडिएका रोगहरू लाग्न सक्ने वा यसले पिरोल्न सक्ने अवस्था राख्दछ माघ महिनामा। र सँगसँगै तपाईँका लागि उपचारका लागि उपायका लागि बेलुका सुत्ने बेलामा दुधको प्रयोग गर्न सक्नुभयो भने स्वास्थ्य रक्षा हुन सक्छ यो कुरा रहेको छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमा बुवासँग माथिल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो सम्बन्ध रहन्छ भने गुरु अथवा परामर्शदाताहरूसँग आफूले तपाईँले प्रयोग गर्दै गर्नुभएको वकिल हुनुहुन्छ वा कसैसँग परामर्श लिँदै हुनुहुन्छ भने उहाँसँगको सम्बन्ध अलिकति कटुतापूर्ण रहन्छ कि भन्ने सङ्केत गर्दछ यो कुरा रहेको छ भने प्रेम वा दाम्पत्य जीवनसँग सन्दर्भ जोडेर हेर्ने हो भने वाद विवाद हुन सक्छ अरे कुरा विचार गर्नुहोला। सँगसँगै यात्राका क्रममा घुमफिरको यात्रा हुन्छ छोटो छोटो यात्रा हुन्छ धेरैवटा यात्रा हुन्छ यसरी बताएको छ। र सँगसँगै शिक्षाका दृष्टिकोणले हेर्दाखेरि निरर्थक प्रयास रहन्छ अरे यो पटक गरेको प्रयास परीक्षा तालिम अर्थपूर्ण रहँदैन निरर्थक रहन सक्छ यसरी बताउँछ। र सँगसँगै प्रयास गर्ने कुरामा विशेष प्रयास गर्ने कुरामा तपाईँले कामदार लगाएर वा अरू माध्यमबाट कुनै काम गर्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ। आफैले गर्ने भन्दा अर्को माध्यमबाट काम गर्दा सफल भइने सम्भावना रहेको छ। र सँगसँगै नयाँ किसिमले सोच्ने नयाँ आयामको प्रयोग गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। नयाँ ढङ्गमा काम गर्नुभयो भने यो महिनामा बढी मात्रामा राम्रो देखिन्छ भने अलि बढी सावधान रहनुपर्ने कुरा तपाईँका लागि यो महिनामा आगोसँग विद्युतीय सामग्रीसँग अलि बढी सावधान रहनुहोला। र सँगसँगै रिसको व्यवस्थापन गर्ने कोसिस गर्नुहोला यो महिनामा। र उपाय नराम्रो नहोस् ठुलो दोष नआओस् भन्नका लागि तपाईँले सकुनको विचार गर्नुहोला। यात्रामा जाँदा सकुनलाई सपार्दै जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। उल्टो चप्पल देख्नुभयो भने सुल्टो बनाउने अथवा रित्तो कलशहरूलाई पानी भरेर फुल राखेर अनि यात्रामा जानुभयो भने तपाईँका लागि नराम्रो हुनबाट जोगाउँछ यो कुराकानी रहेको छ भने भाग्य चम्काउनका लागि विशेष फल प्राप्त गर्नका लागि तपाईँले यो महिनामा राहु कालको विचार गर्नुभयो भने राम्रो हुन्छ। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राहुकाल विचार गरेर राखेका छौँ त्यो हेर्न सक्नुहुन्छ भाग्य चम्काउनका लागि। र माघ महिनामा थप अवसर प्राप्त होस् भन्नका लागि तपाईँले बढी काम गर्न सकौँ भन्नका लागि तपाईँले सूर्यको मन्त्र ओम गृणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँलाई थप अवसर प्राप्त हुन्छ। र गरेको काममा नकारात्मक अवस्था नआओस् बाधा व्यवधान नआओस् नबिग्रियोस् काम भन्नका लागि तपाईँले बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ 2070 सालको माघ महिनाका लागि कन्या राशिका लागि मासिक राशिफल। कन्या राशि कन्या राशिका लागि माघ महिनामा सूर्य ग्रह पञ्चम स्थानमा रहेर दैन्यम अर्थनाश यसरी बताएको छ नकारात्मक अवस्था बताएको छ। यो क्षेत्रगत हिसाबमा हेर्ने हो भने जागिर दिने वा वैदेशिक रोजगारी तामासँग जोडिएको काममा अलि नराम्रो अवस्था बताएको हो। सँगसँगै अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर गुण दोष दिइरहेका छन्। र गतेका आधारमा हेर्ने हो भने राम्रा गतेहरू 14, 21, 28, 3, 4, 5, 6, 7, 13, 15, 16, 20, 21, 22, 23, 25 र 30 गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा तपाईँका लागि बढी मात्रामा राम्रो 7, 14, 21 र 30 यी गतेहरू बढी मात्रामा राम्रा हुन्। यी गतेमा पार्नुभएको काममा बढी फल प्राप्त हुने बढी सहजता हुने काममा बढी
सकारात्मक अवस्था हुन सक्ने सम्भावना राख्दछ भने अलि सावधानी अपनाउनु पर्ने नराम्रा गतेहरू मध्येमा 10, 17, 8, 9, 18, 26 र 27 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँले बढी मात्रामा सावधान हुनुपर्ने गते 17 गते रहेको छ। दुर्घटनामा पर्न सक्ने, सरसामान हराउने, चोरी हुने, अपमानित सहनु पर्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। र समग्रमा 65% राम्रो अवस्था रहेको छ 2077 सालको माघ महिनाको कन्या राशिका लागि। र सँगसँगै राम्रा अङ्कहरूमा तपाईँ चिट्ठाहरू काट्दै हुनुहुन्छ। राम्रा अङ्कहरू 5, 6 र 9 यी अङ्कहरू राम्रा अङ्क हुन् भने तीमध्येमा झन् धेरै राम्रो अङ्क 6 अङ्क हो। यो अङ्कको अधिकता अगाडि, बिचमा, अन्तिममा परेका खण्डमा तपाईँको चिट्ठा पर्न सक्ने सम्भावना रहन्छ। र सँगसँगै नराम्रा अङ्कहरू भर्सक नपरुन् यी अङ्कहरू भन्ने चाहनुहुन्छ भने 1 अङ्क र 4 अङ्क तपाईँका लागि माघ महिनामा कम फलदायी हुन्, नराम्रा अङ्कहरू हुन्। र रङमध्येमा शुभ रङमा पहेँलो र सेतो रङ राम्रो हो भने रातो र हरियो रङ नराम्रो रङ पर्दछ। र सँगसँगै राम्रो बारमा शुक्रबार तपाईँका लागि राम्रो रहन्छ। नराम्रो बारमा शनिबार नराम्रो पर्छ। कतिपय साथीहरूले हामीलाई कमेन्टमा लेख्नुहुन्छ। यो चाहिँ ग्रहको यो महिनाको फलका आधारमा दिइएको बार हो। राशि स्वामी बार छुट्टै हुन्छ, तर यो महिनाका लागि विशेष अध्ययन गरेर हामीले निकालेका हौँ। यो कुरा विचार गरिदिनु होला। कन्या राशिका लागि 2077 सालको माघ महिनामा बृहस्पति ग्रह सकारात्मक रहेको कारणले गर्दा शिक्षाको काम, पढाउने, स्कुल, कलेज, स्टेसनरीसँग जोडिएको पेसा, व्यवसाय, परामर्शदाता, साहित्य, समाज, क्लब आदिको अभियन्ता हुनुहुन्छ भने तपाईँका लागि सकारात्मक अवस्था देखाउँदैछ। सँगसँगै कपी कलम उत्पादन गर्ने, छापाखाना बिक्री वितरण गर्ने, ढुवानी गर्ने यी सबै काममा तपाईँका लागि राम्रो रहेको छ भने शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो रहेका कारणले गर्दा तपाईँलाई विलासिताको काममा, कपडाको व्यापारमा, बुटिक, पार्लर, फलफुलको, सेतो वस्तुको उत्पादनको काममा राम्रो अवस्था देखाएको छ। सुगन्धित द्रव्य, खेलकुद, तरल पदार्थ, सौन्दर्य प्रसाधनका कामहरू उत्पादन गर्ने, बिक्री वितरण गर्ने, ढुवानी गर्ने सबै काममा राम्रो रहेको छ भने गीत, सङ्गीत, कलासँग जोडिएका सबै कुराहरू, साहित्य सृजना यी सबै काममा तपाईँलाई राम्रो बनाउँछ भने केतु ग्रहले पनि सकारात्मक अवस्था बनाएको छ। केतु ग्रहले तपाईँका लागि सन्ध्याकालीन काम, वायुयानको काम, आकाशमा उड्ने काम वा अन्तरिक्षको काममा राम्रो सहयोग गर्छ। र हवाई यात्राको काम, विषादीको प्रयोग गर्ने, विषादीको उत्पादन गर्ने काममा पनि तपाईँलाई केतु ग्रहले बढी मात्रामा सहयोग गर्छ यो महिनामा। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने वातसँग सन्दर्भ जोडेको स्वास्थ्य समस्या आउन सक्छ। गाँठागुठी दुख्ने, जोइनहरू दुख्ने यस्तो किसिमको अवस्था आउन सक्छ। यो कुरालाई विचार गर्नुहोला। यसलाई व्यवस्थापन गर्नका लागि आराम र मालिसलाई ध्यान दिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो माघ महिनामा। र सँगसँगै उपायका दृष्टिकोणले हेर्ने हो भने बिहानको खानापछि केही तक्करम भन्छ, अमिलो चिज, फलफुलको रस वा दही योसँग सन्दर्भ जोडेर हेर्ने हो भने वैद्यस्य किम प्रयोजनम भनेर बताउँछ शास्त्रले। वैद्यको के काम हो, स्वास्थ्य राम्रो रहन्छ यसरी बताउँछ। यो कुरा विचार गर्नुहोला। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमा, बुवा वा सो समानका व्यक्तिहरूसँग वाद विवाद हुन सक्ने सम्भावना राख्दछ भने कुटुम्बेरी साइनोमा चाहिँ राम्रो हुन सक्ने सम्भावना राख्दछ। त्यहाँनिरको सरसल्लाह पनि यो महिनामा बढी मात्रामा राम्रो रहन सक्ने सम्भावना राख्दछ। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनको सन्दर्भले हेर्ने हो भने समस्याको समाधान हुन सक्ने राम्रो किसिमको महिना रहेको छ। पहिलादेखि बिग्रेको सम्बन्ध छ भने पनि यो महिनामा तपाईँले सकार्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ, सप्रन सक्छ यो कुरा रहेको छ। सम्बन्ध, दाम्पत्य जीवन वा प्रेम प्रसङ्गमा यस्तो अवस्था रहेको छ भने यात्राका दृष्टिकोणले हेर्ने हो भने अरूको लागि यात्रा गर्नुपर्छ अरे। आफ्ना लागि भन्दा पनि यो कुराकानी रहेको छ, अरूका लागि यात्रामा रमाउन सकिनेछ। र सँगसँगै शिक्षाका दृष्टिकोणले हेर्दाखेरि मध्यम फलदायी रहेको छ। आधाउधी काम बन्न सक्छ शिक्षा क्षेत्रमा। र प्रयास गर्ने कुरामा गुरु वा परामर्शदाताको सहयोगमा काम गर्नुभयो भने तपाईँले बढी मात्रामा राम्रो अवस्था आउन सक्छ। वर्षौँदेखि रोकिएको काम पनि बन्न सक्छ। र सँगसँगै बढी सुन्ने
गर्नुहोला। यो महिनामा तपाईँले आफूले बढी प्रस्तुत गर्ने भन्दा पनि बढी सुन्ने तपाईँका लागि राम्रो रहन्छ। सावधान रहने कुरा चाहिँ यौनिकताका आधारमा अलि बढी सावधान होला। यसले तपाईँलाई दुःख दिन सक्छ, बात चल्न सक्छ, हल्ला फैलिन सक्छ। यौनिकताका आधारमा यो कुरा विचार गर्नुहोला र सँगसँगै पशुको सेवा गर्नुहोला। यसले तपाईँलाई राम्रो अवस्था रहन्छ र अलि उपाय ठुलो नराम्रो नहोस्, दुर्घटना नहोस्, ठुलो क्षति नहोस् भन्न चाहनुहुन्छ भने तपाईँले माघ महिनामा वनस्पतिको सेवा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हरियो परियोलाई जगाउने कोसिस गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अनि भाग्य चम्काउनका लागि राम्रो होस्, धेरै राम्रो होस् भन्नका लागि तपाईँले शुभ बेला विचार गर्नुहोला। शुभ बेला हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ र माघ महिनामा भाग्य चम्काउन सक्नुहुन्छ। र थप अवसर प्राप्त हुन् भन्नका लागि तपाईँले शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः। यो मन्त्र ओम सुम शुक्राय नमः। र सँगसँगै गरेका काममा अपजस नआउन् भन्नका लागि, नराम्रो नहोस् हुनका लागि तपाईँले सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ 2077 साल माघ महिनाको तुला राशिको मासिक राशिफल। तुला राशि सुरुवात गर्छौँ राम्रा अनि नराम्रा गतेहरूबाट। राम्रा गतेमा 9, 16, 23, 17, 18, 19, 25, 26, 27 यी गते रहेका छन् भने ती मध्येमा झन् धेरै राम्रो नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नु पर्दाखेरि तपाईँले 9, 16 वा 23 गते पार्नुभयो भने यी दिनमा गरेका काममा सकारात्मक अवस्था आउँछ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी बताइन्छ भने नराम्रा दिनहरूमा 1 र 29 गते नराम्रा दिनहरू रहेका छन्। यी बढीभन्दा बढी नराम्रा दिनहरू हुन्। बढीभन्दा बढी सावधान रहनुहोला। यी दिनमा दुर्घटना पर्न सक्ने, चोरी हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था हुन सक्छ। यो कुरा विचार गर्नुहोला। सामान्य नराम्रा गतिहरूमा 15, 10, 11, 12, 13, 14, 20 अनि 21 यी गतिहरू सामान्य नराम्रा गतिहरू हुन्। यी अर्थमा तपाईँको यो महिना 60% राम्रो, मात्रै 40% नराम्रो रहेको छ। र चिट्ठाहरू काट्नुहुन्छ, अङ्कहरूको तपाईँका आवश्यकता रहेका छन् भने 4 अङ्क, 6 अङ्क यी अङ्क भाग्योदय गर्ने किसिमका अङ्कहरू हुन्। त्यसमध्येमा पनि 6 अङ्क झन् धेरै राम्रो अङ्क हो तपाईँका लागि। नराम्रो अङ्कमा 1 अनि 3 यी अङ्क चाहिँ नराम्रा अङ्क हुन्। यी अङ्कलाई अधिक मात्रामा पार्नुभयो, छान्नुभयो भने चिट्ठाहरू पर्न सक्ने सम्भावना राख्दछ भने नराम्रा अङ्कहरू कमभन्दा कम परुन् वा नपरुन् यो भयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै शुभ रङ हरियो र सेतो रङ शुभ रङ हो र अशुभ रङमा रातो र कालो रङ तपाईँका लागि त्यति राम्रो बताएको छैन। राम्रो बारमा तपाईँका लागि शुक्रबार हो भने नराम्रो बारमा बिहीबार हो। यो ग्रहको अवस्थितिका आधारमा दिने फलका आधारमा कुराकानी हो र राशि स्वामीको कुरा अर्कै किसिमको कुराकानी हो। यो कुरा बुझ्नुपर्ने हुन्छ। र क्षेत्रगत हिसाबमा विचार गर्ने हो भने बुध ग्रह तपाईँका लागि सकारात्मक रहेका कारणले गर्दा बोट, बिरुवा, हरियो, अन्न अनाजको काम, फलफुलको कामसँग जोडिएको काम गर्दै हुनुहुन्छ भने तपाईँलाई विशेष राम्रो हुँदैछ। होटल, रेस्टुरेन्ट, तरकारी, नर्सरी, बिउ बिजन उत्पादन गर्ने, कुनै पनि हरियोसँग जोडिएको, कुनै पनि कृषिसँग जोडिएको काममा राम्रो अवस्था बनाउँछ। सँगसँगै शुक्र ग्रह पनि स्थान परिवर्तन गरेर पनि राम्रो अवस्था बनाएको छ। यसले तपाईँका लागि विलासिताको काममा, लत्ता कपडाको काममा, बुटिक, पार्लर, फलफुलको काम, सेतो वस्तुको उत्पादन गर्ने काममा बढीभन्दा बढी सहयोगी सिद्ध हुन्छ। शुक्र ग्रहले सकारात्मक बनाएको छ। सँगसँगै गीत, सङ्गीत, कलासँग जोडिएका सबै कामहरूमा तपाईँलाई राम्रो हुन्छ। यो महिनामा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने दिमागसँग सम्बन्धित नकारात्मक अवस्था बनाउँछ कि भन्ने सङ्केत गर्दछ। भन्नाले बिर्सने कुराहरू अधिक बढ्दै जाने वा टाउकोमा हुने अन्य कुनै समस्याहरू हुन्छन् कि भन्ने सङ्केत गर्दछ। यसका लागि सम्झने प्रयास गर्ने, दिमागको कसरत गर्ने प्रयास गर्ने, टाढा टाढा गएको, मठ मन्दिरको दर्शन गरेको, दर्शन गरेर ढोगेको, परिक्रमा गरेको, त्यस स्थानमा नुहाएको,
सम्झने, फेरि सिलसिलाबद्ध तरिकाले सम्झने प्रयास गर्ने, यसले तपाईँलाई यो महिनामा बढी मात्रामा राम्रो गर्दछ। सँगसँगै मङ्गलबारको दिनमा तितो खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। रगतमा पनि केही समस्या देखिन्छ कि भन्ने सङ्केत गर्दछ। रगतसँग जोडिएको स्वास्थ्यमा पनि समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने वा स्वसमानका व्यक्तिहरूसँग कटुतापूर्ण सम्बन्ध रहन्छ कि भन्ने सङ्केत गर्दछ भने सबै महिला, आफ्नो पुस्ता, आमा पुस्ता, तल्लो पुस्ता सबै महिलाहरूसँग राम्रो अवस्था बनाउँछ यो महिनामा। सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सन्दर्भ जोड्ने हो भने शुक्र ग्रहले बढीभन्दा बढी सकारात्मक रहेका कारणले गर्दा सपार्ने मौका यही हो। दाम्पत्य जीवन, प्रेम प्रसङ्ग अत्यन्त राम्रो हुन सक्ने सम्भावना राख्दछ। पहिला बिग्रिएको छ भने पनि यो महिनामा तपाईँले सपार्ने प्रयास गर्नुभयो भने सप्रन सक्छ। सँगसँगै यात्राका क्रममा तपाईँका लागि रमाइलो किसिमको यात्रा हुन्छ अरे, ऐतिहासिक किसिमको यात्रा हुन्छ अरे, सम्झना योग्य यात्रा हुन्छ अरे, यो राम्रो किसिमको कुरा रहेको छ। सँगसँगै शिक्षा क्षेत्रमा अरूले बाधा हाल्छन्, भाँजो हाल्छन्, अरूका काममा अगाडि बढ्नु पर्दा आफ्नो शिक्षामा तपाईँको बाधा हुँदैछ, यस अर्थमा आफै सजगता अपनाउनु होला। सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ महिलाको सहयोग लिएर काम गर्नु होला। कुनै पनि काम गर्नुपर्छ भने तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिला हुनुहुन्छ भने महिलाकै सहयोगमा काम गर्नुभयो भने यो महिनामा तपाईँका रोकिएका काम, पुराना अल्झिएका कामहरू पनि बन्न सक्ने सम्भावना राख्दछ। सँगसँगै परिवारमा रमाउने कोसिस गर्नुहोला। आफ्नै परिवारमा रमाउने कोसिस गर्नुभयो भने तपाईँलाई पछिसम्म यो महिनाको रमाइलोपनले रमाइलो अवस्था बनाउन सक्छ। सम्बन्ध सुधारका लागि पनि राम्रो बनाउन सक्छ। सँगसँगै अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ घमण्ड नगर्नुहोला। यो घमण्डी छ भनेर मान्छेले आरोप लगाउन सक्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै रात्रिकालीन समयमा अलिक बढी सावधान हुनुहोला। दुर्घटना, वाद विवाद, झैझगडाको सम्भावना राख्दछ। रात्रिकालीन अवस्थामा चाहिँ यो कुरा विचार गर्नुहोला र उपाय गर्ने क्रममा समग्रमा नराम्रो नहोस् भन्नका लागि भाकल गर्ने बानी गर्नुहोला। काम बनोस् भन्नका लागि भाकल गर्ने बानी गर्नुहोला। जीवनमा कहिले पनि कुनै पनि जीवको हत्या गरेर मेरो सकारात्मक बनोस् भन्ने भाकल कहिल्यै नगर्नु। ठिक छ, नजिकको मठ मन्दिरमा जाने, नरिवल चढाउने वा परिक्रमा गर्ने वा यति पटक म मन्त्र पढ्छु भन्ने वा बत्ती बाल्छु भन्ने वा मन्दिरको सरसफाइ गर्छु भन्ने हुन्छ नि, यस किसिमका सकारात्मक भाकल गर्नुभयो भने तपाईँले सोच्नुभएको सकारात्मक काममा छिटोभन्दा छिटो फल प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। र भाग्य चम्कियोस् यो 77 सालको माघ महिनामा भनेर सोच्नुहुन्छ भने सायद जुरेका कामहरू त्यही दिनमा गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ कुनै पनि काममा संलग्न हुनुहुन्छ र विशेष नयाँ काम, ठुलो काम, जोखिम बोल्ने काम वा केही थप गर्ने काम गर्न खोज्दै हुनुहुन्छ भने हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफल सँगसँगै सायद जुरेका कामहरू राखेका हुन्छौँ। आज के काम गर्न सायद जुरेको छ, भोलि के काम गर्न सायद जुरेको छ, भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ। भाग्य चम्काउनका लागि थप अवसर प्राप्त होस्, म थप काम गर्न सकौँ, थप राम्रो होस् भन्ने चाहनुहुन्छ भने शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र। र गरेको काममा नराम्रो नहोस्, नबिग्रियोस् भन्न चाहनुहुन्छ भने ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्नुहोला। ओम बुम बुधाय नमः। यो रह्यो 2077 सालको माघ महिनाको तुला राशिको मासिक राशिफल। अब हामी सुरुवात गर्छौँ वृश्चिक राशिका लागि मासिक राशिफल। वृश्चिक राशिका लागि सुरुवात गर्छौँ राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गतेमा 6, 13, 27, 28, 8, 10, 11, 12, 20, 21, 24, 25, 26, 29 गते राम्रा रहेका छन् भने यी मध्येमा धेरै राम्रो 27 गते पर्दैछ। 27 गतेमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने 27 गते पार्नुभयो भने सकारात्मक अवस्था बन्दछ। र सँगसँगै नराम्रा गतेहरूमा 2, 16, 13, 14, 15, 22, 23 र 30 गते पर्दैछन् भने धेरै नराम्रो मध्येमा 16 गते र
30 गते पर्दैछन्। यी दुईवटा दिनमा विशेष सावधान हुनुहोला। दुर्घटनामा पर्न सक्ने सम्भावना, चोरी हुने, छुट्ने, ठुलो अपमानित हुनुपर्ने अवस्था हुनसक्छ, यो कुरा विचार गर्नुहोला। यस अर्थमा समग्रमा तपाईँका लागि 75% राम्रो अवस्था रहेको छ, मात्रै 25% नराम्रो रहेको छ। तपाईँ चिट्ठा काट्नुहुन्छ, छान्नुहुन्छ, चिट्ठाहरू पढुन् भन्ने चाहनुहुन्छ भने तपाईँका लागि यो महिनामा 1, 3, 6 र 7 अङ्क राम्रा अङ्क हुन्। यी अङ्कहरू पार्नुभयो भने तपाईँका लागि अलिक मात्रामा राम्रो रहन्छ, चिट्ठा पर्न सक्ने सम्भावना राख्दछ। त्यसमा पनि 6 अङ्क तपाईँका लागि झन् धेरै राम्रो अङ्क हो। र यो महिनामा वृश्चिक राशिका लागि 4 अनि 5 अङ्क यी नराम्रा अङ्क हुन्। भरसक नपर्दा राम्रो वा कमभन्दा कम यी अङ्कहरू पर्नु राम्रो। र सँगसँगै शुभ रङमा रातो, सेतो, नीलो यी रङहरू तपाईँका लागि यो महिनामा बढी मात्रामा राम्रा देखिन्छन् भने पहेँलो र हरियो यी रङहरू अशुभ देखिन्छन्, नराम्रो देखिन्छन्। बारका आधारमा हेर्ने हो भने मङ्गलबार अनि आइतबार तपाईँका लागि राम्रो बार हो भने बुधबार अनि बिहीबार राम्रो देखाइरहेको छैन, यो कुरा विचार गर्नुहोला। क्षेत्रगत हिसाबमा हेर्ने हो भने तपाईँका लागि 2077 सालको माघ महिनामा सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा जागिर खाने काम, जागिर दिने काम, नयाँ जागिरमा प्रवेश गर्ने, प्राइभेट होस्, सरकारी होस्, जे होस् राम्रो अवस्था देखाएको छ। सँगसँगै पदोन्नतिको सम्भावना रहेको छ भने प्रयास गर्नुभयो भने यो महिनामा बन्न सक्छ, यो कुराकानी रहेको छ। वैदेशिक रोजगारीसँग जोडिएको काममा पनि सूर्य ग्रहले सकारात्मक अवस्था बनाएको छ तपाईँका लागि। मङ्गल ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा शिक्षा, पृथ्वी तत्त्व, सिधा पृथ्वी तत्त्वमा ढुङ्गा, माटो, गिटी, बालुवा यी चिजको व्यापार व्यवसायमा हुनुहुन्छ, औषधि उपचारको काममा हुनुहुन्छ, अन्न अनाज उत्पादन गर्ने काममा हुनुहुन्छ, राम्रो अवस्था देखाएको छ। खनिज पदार्थ, मासुसँग जोडिएको, मासु उत्पादन गर्ने काम, पशुपालन सन्दर्भ जोडिएको, रातो वस्तुसँग सन्दर्भ जोडिएको कुनै पनि काममा तपाईँलाई सकारात्मक अवस्था देखाएको छ। र सँगसँगै शुक्र ग्रह पनि स्थान परिवर्तन गरेर पनि तपाईँलाई राम्रो अवस्था देखाउँदैछ। यस अर्थमा विलासिताको काम, लत्ता कपडाको काम, बुटिक, पार्लर, फलफुलको काम, सेतो वस्तुको उत्पादन गर्ने काम, खेलकुद, सौन्दर्य प्रसाधनको उत्पादन गर्ने काम, ढुवानी गर्ने काम, गीत सङ्गीत कलासँग जोडिएको काम, सबै काममा राम्रो अवस्था देखाएको छ शुक्र ग्रहले। सँगसँगै तपाईँका लागि शनि ग्रह पनि राम्रो अवस्था रहेको छ। यसले तपाईँलाई धातुको काम, सुन, चाँदी, तामा, पित्तल, फलाम सबै काममा राम्रो बताएको छ भने विद्युतीय सामग्रीको उत्पादन गर्ने काम, ढुवानी गर्ने काम, सञ्चार क्षेत्रसँग जोडिएको काम, हार्डवेयर, धातुका मूर्तिहरू बनाउने जस्ता कामहरूमा, गरगहना, कम्प्युटर, मोबाइलको मर्मत गर्ने काम, बिक्री वितरण गर्ने काम सबै काममा तपाईँलाई राम्रो अवस्था देखाएको छ। अब हामी सुरुवात गर्छौँ स्वास्थ्यगत क्षेत्रले कस्तो बताउँछ। स्वास्थ्यमा छालासँग जोडिएको स्वास्थ्य समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा नित्य शौच यो कुरालाई अत्यन्त सावधानीपूर्वक अपनाउनुहोला। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आन्तरिक र बाह्य दुईटै स्वास्थ्यलाई, शौचलाई, दुईटै शुद्धतालाई, पवित्रतालाई ध्यान दिएको हुन्छ यो शौच भन्ने शब्दले, यो कुरा विचार गर्नुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले दाजुभाइ दिदीबहिनीसँग राम्रो अवस्था राख्दछ। सँगसँगै आमा स्वसमानका व्यक्तिहरूसँग वाद विवाद हुनसक्छ, सानीमा, ठुलेमा, फुपू उहाँहरूसँग अलिकति वाद विवाद गर्ने क्रममा जोगिनुहोला, यो कुरा रहेको छ भने प्रेम वा दाम्पत्य जीवनको अवस्थालाई हेर्ने हो भने शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा समस्याको समाधान हुनेछ। र स्त्रीकै माध्यमबाट, पुरुष हुनुहुन्छ भने पनि स्त्रीको माध्यमबाट, स्त्री हुनुहुन्छ भने पनि स्त्रीकै माध्यमबाट दाम्पत्य जीवन, प्रेम प्रसङ्गमा केही सकारात्मक अवस्था ल्याउनुपर्छ, समस्याको समाधान ल्याउनुपर्छ भने प्रयास गर्नुहोला, भन्छ योपालि। र सँगसँगै यात्रा गर्ने क्रममा नयाँ ठाउँको रमाइलो किसिमको यात्रा हुन्छ अरे। शिक्षामा बाधा देखिँदैछ, कसैले भाँजो हाल्न सक्छन्, तर आइटी, कम्प्युटरसँग सन्दर्भ जोडिएको काममा बढी मात्रामा राम्रो हुन्छ। इन्जिनियरिङ क्षेत्रको काममा, पढाइमा बढी मात्रामा राम्रो रहन्छ। प्रयास गर्ने कुरामा पुरुषको सहयोगमा प्रयास गर्नुहोला। काममा चाहिँ अन्य काममा, सकारात्मक काममा
फलदायी बनाउनका लागि र पारिवारिक सल्लाहमा काम गर्नुहोला। तपाईँको बढीभन्दा बढी राम्रो अवस्था देखाउँछ यो महिनामा। कामका सन्दर्भमा अलिकति सावधानी अपनाउनु पर्ने चाहिँ समयको पाबन्दीलाई विचार गर्नुहोला। समय सकिएर ला मैले त भ्याउँदै भ्याइन, गर्नै सकिनँ, यस्तो किसिमको अवस्था आउन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै सावधान रहने कुरामा चाहिँ यौनिकताका कुरामा सावधान हुनुहोला। अफवाह फैलिने, दुर्नाम चल्ने यौनिकताका आधारमा यो कुरा विचार गर्नुहोला। हतियार चलाउँदा अलि बढी सावधान हुनुहोला। यो कुरा रहेको छ भने उपाय गर्ने क्रममा पर सेवा गर्नुहोला, गरिब दुखीको सेवा गर्नुहोला, अनाथ असहाय व्यक्तिको सेवा गर्नुहोला। यसले तपाईँलाई राम्रो गर्छ भने भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँ जुन काममा यात्रामा निस्कन खोज्दै हुनुहुन्छ त्यो कामका लागि यात्राको दिशा विचार गरेर यात्रामा निस्कनु भयो भने माघ महिनामा भाग्य चम्कन्छ। यसका लागि हरेक दिनको दैनिक राशिफलमा हामीले राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। आज कुन दिशाबाट यात्रामा निस्किने, भोलि कुन दिशाबाट यात्रामा निस्किने तपाईँले हेर्न सक्नुहुन्छ। सँगसँगै थप अवसर प्राप्त हुन्, म बढीभन्दा बढी काम गर्न सकौँ भन्ने सोच राख्नुहुन्छ भने तपाईँका लागि ओम सुम शुक्राय नमः। सँगसँगै गरेको काममा नकारात्मक अवस्था नआओस् भन्न चाहनुहुन्छ भने तपाईँले बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण। धनु राशिका लागि 2077 सालको माघ महिनाको मासिक राशिफल सुरुवात गर्दैछौँ। धनु राशि। राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू मध्येमा 1, 8, 10, 11, 12, 13, 14, 20, 21, 22, 26, 28, 29 र 30 रहेका छन् भने 29 गते बढीभन्दा बढी राम्रो रह्यो। 29 गतेको दिनमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नुपर्दा कि 1 गते पार्नुहोला कि 29 गते पार्नुहोला। सँगसँगै अलि सावधान हुनुपर्ने नराम्रा गतेहरूमा चाहिँ 9, 16, 23, 5, 6, 7, 24, 25 यी गतेहरू नराम्रा गतेहरू हुन् भने यी मध्येमा 16 गते बढीभन्दा बढी नराम्रो गते हो। यो दिनमा सावधान हुनुहोला। दुर्घटनामा पर्न सक्ने, चोरी हुने, सरसामान हराउने वा अपमानित हुनुपर्ने, कामहरू बिग्रने यस्तो अवस्था रहेको छ। अलिक बढी सावधान हुनुहोला। सँगसँगै समग्रमा 80% राम्रो अवस्था रहेको छ माघ महिना तपाईँका लागि। सँगसँगै तपाईँ चिट्ठा खेल्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने अङ्क छान्दाखेरि 4, 5, 6 यी अङ्क अधिक मात्रामा परे भने तपाईँका लागि राम्रो रहन्छ। 6 अङ्क झन् धेरै राम्रो हो भने तपाईँको चिट्ठाको अङ्कमा 1 अङ्क अनि 3 अङ्क नपरुन् वा कमभन्दा कम परुन्, यो कुरा रहेको छ। सँगसँगै शुभ रङमा तपाईँका लागि हरियो, पहेँलो, सेतो यी रङहरू तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। र अशुभ रङमा रातो, यो रङ त्यति राम्रो देखाएको छैन, यो कुरा विचार गर्नुहोला। र राम्रो बारहरूमा तपाईँका लागि बिहिबार र बुधबार राम्रा बारहरू हुन् भने शनिबार र मङ्गलबार नराम्रा बारहरू हुन् तपाईँका लागि। र क्षेत्रगत हिसाबमा विचार गर्नु पर्दाखेरि तपाईँका लागि बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा बोट बिरुवा, अन्न अनाज, फलफुलको काम, हरियो परियो वस्तुको कुनै पनि काममा सकारात्मक अवस्था देखाएको छ भने कृषिसँग जोडिएको काम, होटल रेस्टुरेन्टसँग जोडिएको काममा राम्रो अवस्था देखाएको छ। सँगसँगै बृहस्पति ग्रह पनि राम्रो अवस्था देखाएका कारणले गर्दा शिक्षाको काम, स्कुल कलेज, परामर्शदाता, स्टेसनरीसँग जोडिएको काम, कपी कलम उत्पादन गर्ने काम, पढाउने काम, बिक्री वितरण गर्ने काम, ढुवानी गर्ने काम, कपी कलमसँग जोडिएको ढुवानी गर्ने काम, सबै काममा तपाईँलाई राम्रो अवस्था रहन्छ। सँगसँगै यो महिनामा शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि तपाईँलाई राम्रो फल दिइरहेको छ। यस अर्थमा तपाईँले विलासिताको काम गर्दै हुनुहुन्छ, कपडाको काम गर्दै हुनुहुन्छ, बुटिक, पार्लर, फलफुलको काम गर्दै हुनुहुन्छ, सेतो वस्तुको उत्पादन गर्ने काम गर्दै हुनुहुन्छ भने धेरै राम्रो छ। सँगसँगै सुगन्धित द्रव्यको काम गर्नुहुन्छ, सौन्दर्य प्रसाधनको काम गर्नुहुन्छ, खेलकुदसँग जोडिएको काम गर्नुहुन्छ, गीत सङ्गीत वाद्यवादनको काम गर्नुहुन्छ, तपाईँलाई राम्रो महिना रहेको छ। सँगसँगै राहु ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा रात्रिकालीन काम, रात्रि गरिने काम, दलाली काम, एजेन्ट बेस काम र धुवाधुलोको काम, बारुद सलाइको काम, वैज्ञानिक अनुसन्धानको काममा राम्रो अवस्था देखाएको छ तपाईँका लागि। अब स्वास्थ्यका दृष्टिकोणले हामी
कुरालाई विचार गर्दैछौँ। धनुराशिका लागि पाचन प्रक्रियासँग जोडिएको समस्या आउँछ कि भन्ने सङ्केत गर्दैछ। यो कुरामा विशेष विचार गर्नुहोला र उपाय गर्ने क्रममा जङ्क फुड, बनी बनाऊ खानेकुरा, पुराना खानेकुरा, बासी खानेकुराबाट अलि बढी सावधान हुनुहोला। यो महिनामा तपाईँलाई यसले ठुलो नकारात्मक अवस्था बनाउन सक्छ। अस्पतालमै गएर बस्नुपर्ने अवस्था बनाउन सक्छ। मात्रै खानेकुरा व्यवस्थापन गर्न नजान्दा, के खाने के नखाने, कहिले नखाने भन्ने कुरा नजान्दा, असावधानी अपनाउँदा यस्तो हुनसक्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइसँग त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। कुटुम्बीय रिसाइनो, पछि जोडिएका साइनोहरूमा तपाईँका लागि राम्रो अवस्था बनाउन सक्छ। यो महिनामा सरसल्लाह लिने क्रममा त्यहाँबाट लिएको सल्लाह राम्रो हुन्छ। प्रेम वा दाम्पत्य जीवनको दृष्टिकोणले हेर्ने हो भने सपार्ने मौका यही मौका हो। शुक्र ग्रहले बढीभन्दा बढी सकारात्मक बनाएको छ। प्रेम प्रसङ्गको कुरा बिग्रिँदैछ, सपार्ने मौका यो हो। दाम्पत्य जीवनको कुरा बिग्रिँदैछ, सपार्ने मौका यही हो। अहिले नै तपाईँले प्रयास गर्नुभयो भने सप्रन्छ र यात्रा गर्ने क्रममा तपाईँका लागि सरसामानहरू छुट्छन्, हराउँछन्, बिर्सिन्छन्, यस्तो हुन्छ कि भन्ने सङ्केत गर्दछ। यात्राका क्रममा यो कुरालाई अलिकति बढी ध्यान दिनुहोला। र शिक्षा क्षेत्रमा हेर्ने हो भने सङ्गीतको शिक्षामा तपाईँलाई राम्रो अवस्था बनाएको छ। शिक्षाकै शिक्षामा तपाईँलाई राम्रो अवस्था बनाएको छ। पढ्ने, पढाउने कुरा सिक्ने र यही काममा तपाईँका लागि बढी मात्रामा राम्रो देखाएको छ भने प्रयास गर्ने कुरा, तपाईँ पुरुष हुनुहुन्छ महिलाको सहयोगमा, महिला हुनुहुन्छ महिलाको सहयोगमा कुनै पनि काम, फाइदाजनक कामहरू गर्नुहोला। यो महिनामा तपाईँलाई बढीभन्दा बढी फाइदा दिलाउन सक्छ। सँगसँगै अलि सावधान हुनुपर्ने कुरा चाहिँ बिर्सन्छ कि भन्दैछ। भुसुक्क बिर्सिएर कुराकानी बिग्रन्छ। ला, मैले त बिर्सिएछु, काम गर्नै पाइनँ, यस्तो भन्नुपर्ने अवस्था हुनसक्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै हतियार चलाउँदाखेरि पनि विचार गर्नुहोला। यसले घाउ, चोटपटक, दुर्घटना हुनसक्छ। यो कुरा विचार गर्नुहोला। उपाय गर्ने क्रममा सबै काममा नराम्रो नहोस्, राम्रो होस् भन्नका लागि तपाईँले पहिलो घाँस, सबभन्दा सुरुको घाँस तपाईँले अन्य चराचुरुङ्गी, कीट पतङ्ग कसैलाई दिनुभयो अनि अरू खाने गर्नुभयो भने राम्रो हुन्छ। यसलाई पूर्वीय जगतमा अप्सानी हालेर खाने यसरी बताइन्छ। त्यसलाई लगेर कुनै चराचुरुङ्गीलाई दिने, चढाउने यो गर्नुभयो भने राम्रो हुन्छ। भने भाग्य चम्काउनका लागि तपाईँले यो माघ महिनामा दोहद विचार गर्नुहोला। दोहद भन्नाले हरेक दिन खानेकुरा, अलग अलग खानेकुरा हुन्छ, त्यो विचार गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। र यसका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा रहेको हरेक दिनको राशिफलभन्दा पछाडि हामी प्रस्तुत गर्छौँ दोहद। त्यो हेर्नुभयो, त्यो मनन गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, म अधिक मात्रामा काम गर्न सकौँ भन्ने चाहनुहुन्छ भने बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त गर्छ र सँगसँगै गरेको काममा नकारात्मक अवस्था नआओस्, नबिग्रियोस् भन्ने चाहनुहुन्छ भने केतुको मन्त्र पढ्नुहोला। ओम केम केतवे नमः। यो मन्त्रले तपाईँलाई राम्रो बनाउँछ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2077 सालको माघ महिनाको मकर राशिका लागि मासिक राशिफल। मकर राशि। सुरुवात गर्छौँ राम्रा गतेहरूबाट। राम्रा गतेमा 3, 10, 17, 24, 4, 5, 7, 15, 16, 22, 23, 25, 28, 29 र 30 गते राम्रा गतेहरू हुन् भने यी मध्येमा 3 गते अनि 24 गते विशेष राम्रो गते पर्दैछन्। नयाँ काम गर्नु पर्दैछ, ठुलो काम, जोखिम मोल्ने काम गर्नु पर्दैछ भने यी गतेमा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै सावधान हुनुपर्ने नराम्रा गतेहरू मध्येमा तपाईँका लागि 27 गते विशेष नराम्रो, 20 गते पनि विशेष नराम्रो, अन्य सामान्य नराम्राहरूमा 8, 9, 17, 18, 19, 21 यी गतेहरू सामान्य नराम्रा हुन्। विशेष नराम्रो दिनमा चाहिँ तपाईँले लामो यात्रा गर्नुपर्छ भने दुर्घटनाको सम्भावना राख्दछ। यो कुरा विचार गर्नुहोला। रुपैयाँ पैसाको लेनदेन गर्दाखेरि डुब्न सक्ने सम्भावना राख्दछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै घाउ, चोटपटक लाग्न सक्ने, अपमानित सहनुपर्ने, अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। समग्रमा 85% तपाईँका लागि राम्रो
रहेको छ। राम्रा अङ्कहरूमा तपाईँका लागि चिट्ठा खेल्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 6 अङ्क अनि 9 अङ्क यी अङ्क बढी मात्रामा राम्रा हुन् र तपाईँको चिट्ठामा 6 अङ्क दोहोरिएर तेरिएर आउँदा पनि बढीभन्दा बढी राम्रो हुन्छ। र नराम्रा अङ्कहरूमा 1, 3, 5 यी अङ्क यो माघ महिनामा तपाईँका लागि राम्रो रहेको छैन। चिट्ठाहरू पर्न सक्ने सम्भावना कम राख्दछ र यस अर्थमा 1, 3, 5 यी अङ्कहरू कमभन्दा कम परुन्। र रङको विचार गर्नुपर्दा तपाईँका लागि शुभ रङमा सेतो र ध्वाँसे रङ राम्रो रहेको छ भने नराम्रोमा रातो रङ राम्रो रहेको छैन, नराम्रो रहेको छ, यो कुरा विचार गर्नुहोला। राम्रो बारमा तपाईँका लागि शुक्रबार राम्रो रहेको छ। नराम्रो बारमा मङ्गलबार अनि बिहीबार तपाईँका लागि नराम्रो रहेको छ। यो राशि स्वामीसँग सन्दर्भ जोडिएको होइन। यो महिनामा यो बारमा बढी मात्रामा राम्रो रहन्छ। ग्रहको अवस्थितिका आधारमा दिइएको फल हो यो कुरा विचार गर्नुपर्ने हुन्छ। र क्षेत्रगत हिसाबमा विचार गर्ने हो भने पेशागत दृष्टिकोणले शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा विलासिताको काम, कपडाको काम, बुटिक पार्लरको काममा तपाईँलाई राम्रो अवस्था बनाउँछ। र सँगसँगै सेतो वस्तुको उत्पादन गर्ने काम, सौन्दर्य प्रसाधनको काम, खेलकुद, सौन्दर्य प्रसाधनको ढुवानी, उपचारको प्रयोगमा, गीत सङ्गीतको कलासँग जोडिएको काममा राम्रो अवस्था बनाउँछ। सँगसँगै केतु ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा तपाईँका लागि यो महिनामा सन्ध्याकालीन काम, वायुयानसँग जोडिएको काम, आकाशमा उड्ने काम वा अन्तरिक्षको अध्ययन गर्ने काम, हवाई यात्राको काममा, विषादीको प्रयोग गर्ने, विषादीको उत्पादन गर्ने, ढुवानी गर्ने काममा तपाईँका लागि राम्रो अवस्था बनाउँछ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँको अल्छीका कारणले गर्दा, आलस्यका कारणले गर्दा बिग्रन सक्छ स्वास्थ्य। यो कुरा विशेष विचार गर्नुहोला। र सँगसँगै अर्को विचार गर्नुपर्ने कुरा स्वास्थ्य रक्षा होस् भन्नका लागि दिनमा काम, रातमा आराम यो प्राकृतिक नियम हो। यही नियमलाई अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। दिनमा आराम, रातमा काम भयो भने ठिक उल्टो हुन जान्छ, स्वास्थ्य बिग्रन सक्छ। कतिपय अवस्थामा त्यतिखेरै काम गर्नुपर्ने अवस्था हुनसक्छ। तर जे होस् तपाईँले यो कुरालाई अलिकति ध्यान दिनुभयो भने स्वास्थ्य रक्षा हुन्छ। यो कुरा विचार गर्नुहोला। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ, दिदी, बहिनी समान उहाँहरूसँग त्यति राम्रो अवस्था बनाइरहेको छैन। यो कुरा विचार गर्नुहोला। र सँगसँगै अलि परका जोडिएका साथीभाइ अथवा कुटुम्बे रिसाइनु चाहिँ राम्रो अवस्था देखाउँदैछ यो महिनामा। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनको प्रसङ्गलाई हेर्नुपर्दाखेरि समस्याको समाधान हुनेछ, प्रयास गर्नुहोला। वाद विवाद टुङ्गिनेछ, प्रयास गर्नुहोला। शुक्र ग्रह विशेष सकारात्मक अवस्था रहेको छ। यसले प्रेम प्रसङ्ग, दाम्पत्य जीवनमा राम्रो अवस्था बनाउँछ। वर्षौँदेखि छुटिएको अवस्था छ, मुद्दा मामिला चलेको छ, चल्न आँटेको छ, जे होस् त्यसमा पनि तपाईँलाई राम्रो अवस्था बनाउँछ। दाम्पत्य जीवनको सम्बन्धलाई सकारात्मक अवस्था बनाउँछ यो महिनामा। र यात्राको क्रममा चाहिँ योजना मात्र बन्छ अरे, यता जानु पर्यो, उता जानु पर्यो, यहाँ घुम्नु पर्यो, तीर्थ जानु पर्यो, योजना बन्ने काम बन्छ यो माघ महिनामा। सँगसँगै शिक्षा क्षेत्रलाई विचार गर्ने हो भने साहित्य, कला, अभिनय, सङ्गीत यीसँग जोडिएको शिक्षामा तपाईँका लागि बढीभन्दा बढी राम्रो अवस्था बनाउँछ यो महिनामा। प्रयास गर्ने कुरामा, विषय विज्ञको सल्लाहमा काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। जुन विषयमा काम गर्दै हुनुहुन्छ त्यही विषयको विज्ञसँग सरसल्लाह गरेर मात्रै काममा अगाडि बढ्नुहोला। सकारात्मक अवस्था देखाउँदैछ। र सँगसँगै सावधान रहने कुरामा, सवारी साधनसँग जोडिएको काममा अलि बढी सावधान हुनुहोला। सवारी साधन हाँक्दा, चलाउँदा, हिँड्दा, यात्रा गर्दा बढी सावधान रहनुहोला। सँगसँगै रिसाउने कुरामा झनक्क रिस उठ्न सक्ने सम्भावना राख्दछ। यो कुरामा बढी नै सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला। र उपाय गर्ने क्रममा समग्रमा कामहरू बनुन्, राम्रा हुन् भन्ने चाहनुहुन्छ भने वनस्पतिको सेवा गर्नुहोला, तपाईँका लागि राम्रो अवस्था रहन्छ। र भाग्य चम्काउन चाहनुहुन्छ तपाईँले यो महिनामा भने राहुकाल विचार गरेर काममा अगाडि बढ्नुहोला। राहुकाल हामीले हाम्रो युट्युब च्यानलमा तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा दिएका हुन्छौँ। आजको राहुकाल कति बजी पर्छ, भोलिको राहुकाल कति बजी पर्छ, आज नै दिउँसो 1 बजेतिर भोलिको जानकारी राख्ने गरेका छौँ। हेर्नुभयो, त्यसमा अगाडि बढ्नुभयो भने तपाईँले माघ महिनामा भाग्य चम्काउन सक्नुहुन्छ। सँगसँगै थप अवसर प्राप्त हुन्, म बढीभन्दा बढी काम गर्न सकौँ भन्ने चाहनुहुन्छ भने केतुको मन्त्र पढ्नुहोला। ओम केम केतवे नमः, ओम केम
केतवे नमः यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त गराउँछ भने, नराम्रो नहोस्, गरेको काममा अपजस नआओस्, नबिग्रियोस् भन्ने चाहनुहुन्छ भने शनिको मन्त्र पढ्नुहोला। ओम शम शनिश्चराय नमः, ओम शम शनिश्चराय नमः यो मन्त्रले राम्रो अवस्था बनाउँछ। अब हामी सुरुवात गर्छौँ 2077 सालको माघ महिनाको कुम्भ राशिको मासिक राशिफल। कुम्भ राशि राम्रा गतिहरूबाट सुरुवात गर्छौँ। तपाईँका लागि यो महिनामा 3 गते, 10, 17, 24, 30, 4, 5, 6, 7, 16, 18, 19, 25, 26 र 27 गतेहरू राम्रा गतेहरू हुन्। यी गतेहरू मध्येमा पनि झन् धेरै राम्रो तपाईँका लागि 3, 17 र 24 यी गतेहरू झन् धेरै राम्रा गतेहरू हुन्। यी राम्रा गतेहरू मध्येमा तपाईँले राम्रा काम गर्नुभयो, नयाँ काम गर्नुभयो, ठुलो काम गर्नुभयो, जोखिम मोल्ने काम गर्नुभयो भने सकारात्मक अवस्था बनाउँछ। तर नराम्रा गतेहरू मध्येमा 1, 22, 20, 21, 23, 28 र 29 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँले 22 गते झन् धेरै नराम्रो हो। यस अर्थमा नराम्रा गतेहरूमा सावधान रहने, यात्रामा बढी मात्रामा सावधान रहने, दुर्घटना हुन सक्ने सम्भावना राख्छ। यस अर्थमा रुपैयाँ पैसाको लेनदेन गर्ने क्रममा सावधान रहने, झै झगडा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। 22 गते बढी नै नराम्रो रहेको छ, अपमानित हुनुपर्ने अवस्था हुनसक्छ, यो कुरा विचार गर्नुहोला। यस अर्थमा समग्रमा तपाईँका लागि 80% राम्रो महिना रहेको छ। तपाईँ यदि चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने यो महिनामा 3 अङ्क अनि 6 अङ्क यो छान्नुहोला। चिट्ठा पर्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। यी अङ्क दोहोरिएर परे भने झन् धेरै राम्रो। तर 1 र 4 अङ्क यी नराम्रा अङ्कहरू हुन्। कमभन्दा कम यी अङ्कहरू परुन् वा यी अङ्कहरू नपरुन् चिट्ठाको नम्बरमा, यो कुरा विचार गर्नुहोला। सँगसँगै शुभ रङमा तपाईँका लागि क्रिम, घिउ रङ राम्रो रङ हो भने नराम्रो रङमा कालो र निलो रङ नराम्रो रङ पर्दछ। यो कुरा विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भने राम्रो बारहरूमा मङ्गलबार र शुक्रबार राम्रा बारहरू हुन् भने नराम्रो बारहरू मध्येमा बिहीबार र बुधबार नराम्रा बार हुन्। यो राशि स्वामीको कुरा अर्कै किसिमको कुरा हो। यो महिनामा यो ग्रहले सकारात्मक फल तपाईँलाई दिन्छ, यो कुरा छुट्टै कुरा हो, यो कुरा बुझ्नुपर्ने हुन्छ। पेशागत हिसाबमा हेर्ने हो भने मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँका लागि सिधा पृथ्वी तत्त्व, ढुङ्गा, माटो, गिटी, बालुवा, औषधि उपचारको काममा राम्रो अवस्था बनाउँछ। यो महिनामा अन्न अनाजको काम, अस्पतालसँग जोडिएको, औषधिसँग जोडिएको सबै कामहरूमा राम्रो अवस्था बनाउँछ। खनिज पदार्थ, मासु उत्पादन, ढुवानी गर्ने काममा, रातो वस्तुको सामग्रीको उत्पादन गर्ने काममा राम्रो अवस्था बनाउँछ यो महिनामा। सँगसँगै शुक्र ग्रह मध्यम राम्रो रहेका कारणले गर्दा विलासिताको काम, लत्ता कपडाको काम, व्यापार, बुटिक, पार्लर, सेतो वस्तुको उत्पादन गर्ने काममा राम्रो अवस्था बनाउँछ। भने सुगन्धित द्रव्य, खेलकुद, जो सौन्दर्य प्रसाधनको काम, औषधि उपचारको काम, गीत, सङ्गीत, कला, साहित्यसँग जोडिएको काममा सबै काममा राम्रो अवस्था बनाउँछ। स्त्री प्राधान्य काम, सेतो र तरल पदार्थको काममा राम्रो अवस्था बनाउँछ। स्वास्थ्यका दृष्टिकोणले हेर्नुपर्दा कुम्भ राशिका लागि नसासँग सन्दर्भ जोडिएको कुराहरूमा अलिकति समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। थरर काम्ने, झमझमाउने, कटकट खाने, नसाका कारणले गर्दा यो कुरा बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। र यसका लागि तपाईँले उपायका लागि हप्तामा 1 दिन, कुनै पनि दिन, यो दिन म अलिकति सादा खान्छु अथवा व्रत जस्तो बस्छु अथवा गरिष्ठ चिजहरू, पच्नलाई गाह्रो हुने चिजहरू खान्न वा कम्ती खान्छु, दिनभरि आराम गर्छु, साँझमा मात्रै खान्छु, हुन्छ नि, यस्तो किसिमको कुनै पनि व्रत नियममा रहनुभयो, खाने कुरामा नियममा रहनुभयो भने त्यो कुरामा सकारात्मक अवस्था बनाउँछ। तपाईँका लागि सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आफूभन्दा तल्लो पुस्ताका व्यक्तिहरूसँग अलिकति नकारात्मक अवस्था रहन्छ, वाद विवाद हुन सक्ने सम्भावना राख्दछ, यो कुरा विचार गर्नुहोला। गुरुजनसँग, आफूभन्दा बुढापाका व्यक्तिहरूसँग परामर्श लिने, परामर्शदाताहरूसँग सल्लाह लिएर काम गर्नुभयो भने माघ महिनामा कुम्भ राशि तपाईँका लागि बढी मात्रामा राम्रो देखाउँदैछ। सँगसँगै अन्य अलिक परका नाताहरूसँग राम्रो अवस्था बनाउँछ। प्रेम वा दाम्पत्य जीवनको सम्बन्ध मध्यम अवस्था रहेको छ, ठिकठिकैको अवस्था रहन्छ।
यात्राका क्रममा अविस्मरणीय यात्रा हुन्छ अरे, सम्झनायोग्य यात्रा हुन्छ अरे, नयाँ ठाउँको यात्रा हुन्छ अरे, राम्रो कुरा रहेको छ। सँगसँगै शिक्षा क्षेत्रसँग जोडिएको कुरामा तपाईँको निरर्थक प्रयास हुन्छ, प्रयास खेर जान सक्छ, विशेष सावधान हुनुहोला। र स्वास्थ्य क्षेत्रको शिक्षामा चाहिँ राम्रो हुन सक्ने सम्भावना राख्दैछ। क्षेत्रगत शिक्षाको कुराकानी जोड्यौँ हामीले यहाँनिर। र प्रयास गर्ने कुरामा राशि मिल्ने व्यक्तिसँग प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँ कुम्भ राशिका साथी हुनुहुन्छ, कुम्भ राशिले मकर राशि र कुम्भ राशिसँग मिलेर काम गर्नुभयो, मिलेर सरसल्लाह गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। भने सावधान रहने कुरामा पानीसँग, तरल पदार्थसँग, चिसोसँग अलिक बढी सावधान हुनुहोला। सँगसँगै धातुका सामग्रीहरू, हतियारहरूसँग बढी मात्रामा सावधान हुनुहोला। यो महिनामा उपचार गर्ने क्रममा तपाईँले समग्रमा नराम्रो नहोस् भन्नका लागि तपाईँले कुनै पनि मठ मन्दिरबाट ल्याएको प्रसाद, कुनै साथीले ल्याउनु भएको हुन्छ, पाथिभरा माताको प्रसाद, मनोकामना माताको प्रसाद, मुक्तिनाथको प्रसाद, पशुनाथको प्रसाद भनेर कसैले दिनुभयो भने त्यो प्रसाद तपाईँले राख्नुहोला, टिका लगाउनुहोला। फुलहरू छ भने सुकेकै भए पनि फुल लगाउने बानी गर्नुहोला। यो तपाईँका लागि समग्रमा यो महिनाका लागि उपचार हुनसक्छ। सँगसँगै भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले शुभ बेला विचार गरेर काममा अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ शुभ बेला। आजको शुभ बेला कतिखेर पर्छ, भोलिको शुभ बेला कति बेला पर्छ हेर्न सक्नुहुन्छ। अग्रिम रूपमा भोलिको लागि हामीले आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र थप अवसर प्राप्त होस्, म बढीभन्दा बढी काम गर्न सकौँ भन्ने चाहनुहुन्छ भने कात्यायनी देवीको मन्त्र पढ्नुहोला। ओम कात्यायनी देव्यै नमः, ओम कात्यायनी देव्यै नमः। यो मन्त्रले तपाईँलाई यो महिनामा बढी मात्रामा राम्रो बनाउँछ। सँगसँगै नराम्रो नहोस्, कसैले मलाई नफसाओस्, कसैले मलाई अप्ठ्यारोमा नपारोस् भन्ने चाहनुहुन्छ भने प्रत्यङ्गिरा देव्यै नमः। यो प्रत्यङ्गिरा चाहिँ कसैले बाधा गर्दैछ, व्यवधान गर्दैछ भने पनि यो मन्त्र पढिन्छ। ओम प्रत्यङ्गिरा देव्यै नमः। यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ। ओम प्रत्यङ्गिरा देव्यै नमः। यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ अन्तिममा मीन राशिका लागि 2077 सालको माघ महिना कस्तो रहन्छ। मीन राशि सुरुवात गर्छौँ राम्रा गतेहरूबाट। राम्रा गतेहरू मध्येमा 1, 8, 15, 22, 5, 6, 7, 10, 11, 12, 17, 18, 19, 20, 21, 26, 27 र 29 गते राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि 1, 8, 5 र 29 गते विशेष राम्रा गतेहरू हुन्। यी गतेहरूमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मूल्ने काम पार्नुभयो भने ठ्याक्कै बन्छ। तर नराम्रा गतेहरू मध्येमा 16, 23, 30, 13, 14, 24 र 25 गतेहरू नराम्रा गतेहरू हुन्। यी गतेहरू मध्येमा पनि तपाईँका लागि 23 गते र 30 गते झन् धेरै नराम्रा गते हुन्। यस अर्थमा नराम्रा गतेहरूमा सावधान हुनुहोला। विशेष नराम्रो गतेमा लामो यात्रा, ठुलो काम, जोखिम मूल्ने काम नगर्नुहोला। फस्न सकिन्छ, दुर्घटनामा पर्न सकिन्छ, अपमानित सहनुपर्ने अवस्था रहन सक्छ, अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै समग्रमा 85% तपाईँका लागि राम्रो महिना रहेको छ। र सँगसँगै चिट्ठाहरू काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने यो महिनामा तपाईँले 1, 4, 5 यी अङ्कहरू बढीभन्दा बढी छान्नुहोला। यिनमा तपाईँको चिट्ठा पर्न सक्ने सम्भावना राख्दछ। यी अङ्कहरू मध्येमा 1, 4, 5 अङ्कहरू मध्येमा दोहोरिएर आए भने झन् धेरै राम्रो। तर 3 अङ्क र 9 अङ्क नपर्दा राम्रो, अथवा कमभन्दा कम यी अङ्कहरू पर्नु राम्रो। 3 र 9 चाहिँ। अब शुभ रङ विचार गर्नुपर्दा हरियो रङ र पहेँलो रङ तपाईँका लागि बढीभन्दा बढी राम्रो रहन्छ भने अशुभ रङमा ध्वाँसे वा ग्रे यो रङ चाहिँ नराम्रो रहन्छ। र सँगसँगै राम्रो बारमा बिहिबार र आइतबार राम्रो बार हो भने मङ्गलबार नराम्रो बार हो। यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै पेसागत हिसाबमा हेर्ने हो भने सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा कुनै पनि जागिर, सरकारी होस् प्राइभेट होस्, जागिरमा तपाईँको राम्रो हुन्छ।
पद प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना, सरुवा बढुवा चाहेको अवस्थामा हुन सक्ने सम्भावना, तामासँग जोडिएको काममा तपाईँका लागि राम्रो रहन्छ। वैदेशिक रोजगारी, मेन पावरसँग जोडिएको काममा राम्रो रहन्छ। प्रयास गर्नुभयो भने यी काममा तपाईँको यो महिनामा बढीभन्दा बढी राम्रो रहन्छ। सँगसँगै बुध ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा बोट, बिरुवा, अन्न, अनाज, फलफुल, हरियो परियोसँग जोडिएको सबै काममा, कृषिसँग जोडिएको सबै काममा, वैदेशिक रोजगारीसँग जोडिएका काममा, होटल रेस्टुरेन्टसँग जोडिएका काममा राम्रो अवस्था बनाउँछ। सँगसँगै बृहस्पति ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा तपाईँको शिक्षाको काम, स्कुल कलेजको काम, परामर्शदाता हुनुहुन्छ, पढाउनुहुन्छ, साहित्य समाज सृजना गर्नुहुन्छ वा साहित्य समाजमा अभियानहरू चलाउनुहुन्छ भने तपाईँका लागि बढीभन्दा बढी सकारात्मक अवस्थाको महिना रहेको छ। पढाउने काम गर्नुहुन्छ, कपी कलम उत्पादन गर्ने काम गर्नुहुन्छ वा शिक्षामा जोडिएको कुनै पनि व्यापार गर्नुहुन्छ तपाईँका लागि राम्रो रहन्छ। ढुवानी गर्नुहुन्छ, छापाखाना छ, सबै काममा राम्रो रहेको छ। सँगसँगै शुक्र ग्रह मध्यम राम्रो रहेको छ। यस अर्थमा विलासिताको काम, लत्ता कपडाको काममा मध्यम, सौन्दर्य प्रसाधनको काममा मध्यम फलदायी छ भने शनि ग्रह बढीभन्दा बढी राम्रो रहेको छ। तपाईँका लागि धातुको काम, विद्युतीय सामग्रीको काम, सवारी साधन उत्पादन गर्ने, ढुवानी गर्ने, हार्डवेयरको काम, कुनै पनि धातुको काममा तपाईँलाई राम्रो रहेको छ। कम्प्युटर, मोबाइल बनाउने, बिक्री वितरण गर्ने काममा राम्रो रहेको छ भने राहु ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा रात्रिकालीन काम, दलाली काम, एजेन्ट बेस काम, धुवाँ धुलोको काम, बारुद, सलाई, वैज्ञानिक अनुसन्धानको काममा तपाईँलाई राम्रो अवस्था बनाउँछ यो महिनामा। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्नुपर्दा श्वास प्रश्वाससँग जोडिएको स्वास्थ्यमा समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। प्राणायाम गर्ने बानी गर्नुहोला। गहिरो श्वास भित्र राख्ने, भित्तिकुम्भक भित्र राखिरहने प्रयास गर्ने र लामो लामो श्वास फेर्ने बानी गर्नुभयो भने यो स्वास्थ्यको समस्यालाई राम्रो हुन्छ। यो उपाय पनि हामीले जोड्यौँ तपाईँका लागि। र स्वाद र रङ मिलाएर खाने गर्नुहोला। पिरो, अमिलो, तितो, टर्रो सबै चाहिने, रातो, सेतो, हरियो, पहेँलो सबै चाहिने यी स्वाद अनि रङ मिलाएर खाने गर्नुभयो भने स्वास्थ्यमा, समग्र स्वास्थ्यमा राम्रो रहन्छ तपाईँका लागि। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ, दिदी बहिनीसँग नजिकको सम्बन्ध बन्छ, राम्रो बन्छ। अन्य व्यक्तिहरू तपाईँका बैरी हुन सक्छन्, दुश्मन जस्तो हुन सक्छन्, यो कुरा विचार गर्नुहोला यो महिनामा। र आमा र स्त्री, आमा पुस्ताका स्त्री जातिहरू तपाईँका लागि अत्यन्त सकारात्मक हुनुहुन्छ। उहाँसँग परामर्श लिने, सल्लाह गर्ने यो कुरा गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा वाद विवाद हुनसक्छ, मुद्दामा मिलाउन सक्छ, झैझमेला हुनसक्छ, यो कुरा विचार गर्नुहोला। सावधान हुनुहोला। यात्राका क्रममा तपाईँले धार्मिक स्थानको यात्रा गर्न पाउनुहुनेछ। रमाइलो यात्रा हुनेछ, सम्झना योग्य यात्रा हुनेछ, विशिष्ट गुरुजनहरूसँग भेटघाट हुनेछ, यो कुरा रहेको छ भने शिक्षा क्षेत्रको हिसाबमा हेर्ने हो भने सहयोग मिल्नेछ। अरू व्यक्तिले तपाईँलाई सहयोग गर्नुहुनेछ। र आइटी, इन्फर्मेसन टेक्नोलोजी अनि कम्प्युटर साइन्ससँग जोडिएको शिक्षामा तपाईँका लागि बढीभन्दा बढी राम्रो अवस्था रहेको छ। प्रयास गर्ने कुरामा अनुसन्धानात्मक तरिकाले कामलाई अगाडि बढ्नुहोला। यो काम म यसरी गर्छु भनेर बढीभन्दा बढी अनुसन्धान गर्नुहोला, बढीभन्दा बढी योजना बनाउनुहोला। यो काममा तपाईँका लागि राम्रो रहन्छ। प्रयास यस ढङ्गमा गर्नुहोला। सँगसँगै सावधान रहने कुरामा चाहिँ खानपानका दृष्टिकोणले अलिकति बढी सावधान हुनुहोला। निर्णय गर्ने क्रममा पनि अलिक बढी सावधान हुनुहोला। ठ्याक्क नयाँ निर्णय नलिनुहोला, बिस्तारै निर्णय लिनुहोला, यो कुरा रहेको छ। सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस्, समग्रमा राम्रो होस् भन्ने चाहनुहुन्छ भने परिक्रमा गर्नुहोला। परिक्रमा भन्नाले तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ, जुन भगवान मान्नुहुन्छ, परिक्रमा गर्ने, घुम्ने, नमस्कार गर्ने, मेरो काम बनोस् भनेर भगवानलाई साक्षी राख्दै तपाईँ ईश्वर अल्लाह मान्नुहुन्छ, यसो ख्रिस्ट मान्नुहुन्छ, गौतम बुद्ध मान्नुहुन्छ, अन्य इष्ट देवता तपाईँका कुनै पनि भगवान हुनुहुन्छ भने काम गर्नुभन्दा सुरुमा समर्पण गर्नुहोला। हे भगवान, म यो काम तपाईँकै लागि, तपाईँलाई सुम्पिनका लागि गर्दैछु भनेर समर्पण भाव जगाएर गर्नुभयो भने तपाईँको काम बन्छ। सँगसँगै भाग्य चम्काउनका लागि साइत जुरेका कामहरू गर्नुहोला र साइतको समयलाई पनि विचार गर्नुहोला। यो कुरा हामीले हरेक दिनको दैनिक राशिफल राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ अनि त्यो समयमा त्यो काम गर्न सक्नुहुन्छ। तपाईँको 2077 सालको माघ महिनामा भाग्य चम्किनेवाला छ। थप अवसर प्राप्त होस्,
थप काम गर्न सकौँ भन्ने चाहनुहुन्छ भने सपनाको देवीलाई नमस्कार छ भनेर सपनालाई सकारात्मक बनाउनु भयो भने तपाईँको काम थप अवसर प्राप्त हुन्छ। ओम स्वप्नेश्वरी देव्यै नमः यो मन्त्र पढ्नुहोला। ओम स्वप्नेश्वरी देव्यै नमः यो मन्त्रले तपाईँका लागि थप अवसर प्राप्त हुन्छ र नराम्रो नहोस्, दुर्घटना नहोस्, खराब नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँका लागि ओम महामृत्युञ्जयाय नमः यो मन्त्रको उच्चारण गर्नुहोला। ओम महामृत्युञ्जयाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ। हामीले 2077 सालको माघ महिनाको मासिक राशिफल प्रस्तुत गरेका छौँ। यो रह्यो विक्रम सम्वत 2077 सालको माघ महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? हाम्रा कुराहरू राम्रो लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। सँगसँगै हामीलाई तपाईँको कुनै पनि प्रश्न रहेको छ, जिज्ञासा रहेको छ भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको व्यक्तिगत जिज्ञासा हो भने तपाईँलाई त्यही लेखेर हामी पठाउँछौँ भने सामूहिक जिज्ञासा हो, सर्वजना हिताय कुनै कुरा रहेको छ भने हामी तपाईँलाई त्यसका लागि अलग भिडियो बनाएर पनि राख्नेछौँ। यो कुरा रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। यो कृतिपुरको नगौँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन रहेको छ र सँगसँगै यहाँनिर तपाईँले जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ, बुवा आमाको तिथि मनाउन सक्नुहुन्छ, विवाहको वर्षगाँठ मनाउन सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने तपाईँले नाम पठाएर तपाईँको नाममा यहाँनिर भोजन, नित्य पूजा, हवन हामी गराइदिन सक्छौँ। यो कुराकानी रहेको छ र सँगसँगै हामी उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने पनि काम गर्दै आएका छौँ। त्यसको पछिल्लो अपडेट तपाईँले ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रा कुराहरू राम्रा लाग्छन् भने तपाईँ यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु भयो भने आगामी दिनमा आउने नयाँ भिडियोहरू तपाईँ सामु चाँडै आउनेछन्। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।